फंगीबाट स्टार्ट गरौँ। अब हेर त फंगी के छ भन्दाखेरि फंगीको स्टडीलाई हामी के भन्छौँ, माइकोलोजी भन्छौँ। यो के को अन्डरमा आउँछ, इट कम्स अन्डर माइकोटा, माइकोटाको अन्डरमा हामी यसलाई पढ्छौँ। अनि यो के हो, हाम्रो डिकम्पोजर्स हो कि हैन, यो हाम्रो के हो, डिकम्पोजर्स। ठीक छ, डिकम्पोजर्सहरु हुन्। ब्याक्टेरिया पनि डिकम्पोजर्स हो चिफली भने हाम्रो फंगी पनि के हुन्छ, डिकम्पोजर्स हुन्छ। अनि यिनीहरू युक्यारियोट हुन्छन् कि प्रोक्यारियोटिक, यिनीहरू युक्यारियोटिक हुन्छन्। यिनीहरूमा थ्यालस बडी हुन्छ। थ्यालस पार्ट कुन हुन्छ भने सोध्यो भने चाहिँ थ्यालस पार्ट इज दि माइसेलियम, माइसेलियम पार्ट इज थ्यालस हैन, जुन चाहिँ केबाट फर्मेसन हुन्छ भने सोध्यो भने चाहिँ इट इज मेड अप अफ हाइफी। सो हाइफीको युनियनबाट फर्मेसन हुन्छ माइसेलियम, अनि जसले चाहिँ के गर्छ, थ्यालस पार्ट सो गर्छ। यिनीहरूमा भास्कुलर बन्डल प्रेजेन्ट हुन्छ कि हुँदैन, हुँदैन। सो दे आर नन भास्कुलर बन्डल्स। र सबसे इम्पोर्टेन्ट भनेको यिनीहरूको सेक्स अर्गेन्स के हुन्छ, युनिसेलुलर एन्ड दे आर युनिसेलुलर एन्ड नन ज्याकेटेड। ठीक छ, अल्गी जस्तै यिनीहरूमा पनि युनिसेलुलर एन्ड नन ज्याकेटेड टाइपको हुन्छ। ठीक छ, अब यिनीहरूमा क्लोरोफिल प्रेजेन्ट हुन्छन् कि हुँदैनन्, क्लोरोफिल प्रेजेन्ट हुँदैन। त्यही भएर यिनीहरू के भयो, अटोट्रोपिक नभइकन किन भयो, हेटेरोट्रोपिक। ठीक छ, यिनीहरू के भयो, हेटेरोट्रोपिक भयो। एकदमै इम्पोर्टेन्ट कुरा। ठीक छ, अब यिनीहरूको सेल वाल केबाट फर्मेसन भएको हुन्छ, अर्को इम्पोर्टेन्ट पोइन्ट है, सेल वाल केबाट फर्मेसन भएको हुन्छ भन्दाखेरि काइटिनबाट फर्मेसन हुन्छ। काइटिनको तिमीलाई फर्मुला सोध्छ, C22H54N4O21 होल एन हुन्छ यसको के। ठीक छ, सो सेल वालको काइटिनको फर्मुला हुन्छ। त्यसै गरेर काइटिन अल्सो कल्ड एज के हो भन्ने सोध्यो भने चाहिँ फंगल सेलुलोज हो। इट इज अल्सो कल्ड एज फंगल सेलुलोज एन्ड इट इज द पोलिमर अफ एनएजी। एनएजी है, एनएजी भनेपछि एन एसिटाइल ग्लुकोजामाइनको पोलिमर हो के, फंगल सेलुलोज अथवा काइटिन पार्ट। ठीक छ, अब यिनीहरूमा रिजर्भ फुड मेटेरियल के हुन्छ, रिजर्भ फुड मेटेरियल इज ग्लाइकोजेन। रिजर्भ फुड मेटेरियल इन दी फंगी इज ग्लाइकोजेन। ग्लाइकोजेन एकदम इम्पोर्टेन्ट पोइन्ट। अथवा जसलाई हामी ओइल ग्लोब्युल्स पनि भन्छौँ, ओइल ग्लोब्युल्स भन्छौँ इन फंगाई। ठीक छ, एनिमल्समा पनि के हुन्छ, ग्लाइकोजेन हुन्छ भने प्लान्ट्समा चाहिँ के हुन्छ, स्टार्च। त्यसै गरेर अल्गीमा पनि हामीले के पढ्यौँ, स्टार्च हुन्छ भनेर पढ्यौँ। ठीक छ, नेक्स्ट हामी कुरा गरिहालौँ, यिनीहरूमा के हुन्छ, सेक्सुअल रिप्रोडक्सन। ठीक छ, अब सेक्सुअल रिप्रोडक्सन के हुन्छ, कम्प्लिटली एब्सेन्ट हुन्छ। कसमा भने सोध्छ, कम्प्लिटली एब्सेन्ट हुन्छ। कसमा भन्दाखेरि ड्युटेरोमाइसिटिजमा, एउटा क्लास हो जसमा सेक्सुअल रिप्रोडक्सन एब्सेन्ट हुन्छ कम्प्लिटली। त्यही भएर ड्युटेरोमाइसिटिजमा भएका फंगीलाई हामी के भन्छौँ, इम्पर्फेक्ट फंगी भन्छौँ। इम्पर्फेक्ट फंगी हुन्छ। अब नर्मली हाम्रो के हुन्छ, डेभलपमेन्ट हुँदै जाँदाखेरि सपोज हाम्रो अल्गीमा पनि के पढ्यो भन्दाखेरि तलदेखि हैन, लोअर क्लासदेखि हायर क्लासमा जाँदाखेरि के भयो, सेक्सुअल रिप्रोडक्सनको गर्ने प्रपर्टी बढ्दै गयो। तर फंगीमा उल्टो हुन्छ हैन, हामी लोअर क्लासदेखि हायर क्लासमा जाँदा जाँदै के हुन्छ भन्दाखेरि हैन, जस्तो हाम्रो सबैसे हाइएस्ट क्लास भनेकै ड्युटेरोमाइसिटिज हो। त्यसमा जाँदा जाँदै के हुन्छ, सेक्सुअल रिप्रोडक्सन डिक्रिज हुँदा हुँदै प्रपर्टी डिक्रिज हुँदाखेरि कम्प्लिटली एब्सेन्ट हुन्छ। कसमा, ड्युटेरोमाइसिटिजमा। ठीक छ, अनि यसमा कम्प्लिट एब्सेन्ट भएको कारणले गर्दा यसलाई हामी के भन्छौँ, इम्पर्फेक्ट फंगी भन्छौँ। यो इम्पोर्टेन्ट पोइन्ट भयो। ठीक छ, अनि त्यसै अथवा यसलाई हामी फंगी इम्पर्फेक्टी भनिन्छ, फंगी इम्पर्फेक्टी भनिन्छ। एकदम इम्पोर्टेन्ट पोइन्ट। ठीक छ, सो कसमा हुन्छ, ड्युटेरोमाइसिटिज। नेक्स्ट पोइन्ट हामी याद गरौँ, यिनीहरूमा न्युट्रिसन कस्तो हुन्छ, न्युट्रिसन कस्तो टाइपको हुन्छ, एब्जर्प्टिभ टाइपको हुन्छ। एब्जर्प्टिभ टाइपको हुन्छ भनेपछि एब्जर्प्सन टाइपको हुन्छ। र सकिङ टाइप हो, सकिङ टाइपको लागि कस्तो टाइप हुन्छ, होस्टोरियल सेल्स। ठीक छ, होस्टोरिया भनेपछि दिज आर दि मोडिफाइड सकिङ रुट्स हो कि होस्टोरिया टाइप हुन्छ। अब हेर, यसमा डिफ्रेन्ट नामहरू हुन्छ है, जस्तै हामीले पढ्ने भनेको स्याप्रोफाइटिक फंगी, स्याप्रोफाइटिक फंगी जुन कुन हो भन्दाखेरि हाम्रो राइजोपस, त्यसै गरेर हाम्रो पेनिसिलियम। ठीक छ, यो दुईटाको नाम याद राख्नुपर्छ। जस्तै राइजोपसलाई हामी के भन्छौँ, पिन अथवा ब्रेड माउल्ड भन्छौँ, किनभने यो ब्रेड मार्कर हुन्छ त्यही भएर। भने हाम्रो पेनिसिलियमलाई हामी के भन्छौँ, ब्लू अथवा ग्रीन माउल्ड भन्छ। डाइरेक्टली सोध्छ यसरी। ठीक छ, नामबाटै सोध्छ। ठीक छ, ब्लू अथवा ग्रीन माउल्ड भनिन्छ है। अब हाम्रो त्यस पछाडि कुरा गरौँ माइकोरहाइजियाको बारेमा। माइकोरहाइजिया यो हामी कता पढ्छौँ, माइकोरहाइजिया भनेपछि दिस इज द एसोसिएसन अफ द हायर प्लान्ट्स विथ दैट अफ द फंगाई। ठीक छ, फंगल पार्टको कुन, फंगल हाइफीसँगको एसोसिएसनलाई हामी के भन्छौँ, माइकोरहिजा भन्छौँ। ठीक छ, अनि फंगल हाइफीले केमा हेल्प गर्छ भन्दाखेरि न्युट्रिसनमा, अपटेकमा हेल्प गर्छ। सो इट हेल्प्स इन द अपटेक अफ न्युट्रिसन अथवा मिनरल्स। ठीक छ, मिनरल्समा पनि मेनली सोध्यो भने चाहिँ, मिनरल्समा पनि मेनली सोध्यो भने त पीएचबाट हामीले याद राख्ने फोस्फोरस।
pH बाट फोस्फरस ठीक छ। सो माइकोरहाइजा भनेपछि हायर प्लान्ट्स र फंगल हाइफीको बिचमा हुने एसोसिएसन हो जसमा फंगल हाइफीले मिनरल्स अपटेकमा हेल्प गर्छ। मेनली कुन हो फोस्फरस हो ठीक छ। अब माइकोरहाइजा पनि दुईटा किसिमको हुन्छ एउटा हुन्छ हाम्रो इक्टोमाइकोरहाइजा ठीक छ भने अर्को हुन्छ हाम्रो इन्डो ठीक छ। एउटा इक्टो अर्को इन्डोमाइकोरहाइजा ठीक छ। अब कता अकर हुन्छ नि सोध्छ। सो इक्टोमाइकोरहाइजा भनेपछि पाइनस र बेसिडियोमाइसिटीज मा हुन्छ। जब पाइनस र बेसिडियोमाइसिटीज फर्म अ क्लास अफ द फंगाई मिक्स हुन्छ दैट इज इक्टोमाइकोरहाइजा भने इन्डोमा चाहिँ हाम्रो कुन हुन्छ अर्किड्स र जाइगोमाइसिटीज का फंगाईहरु ठीक छ। एकदम इम्पोर्टेन्ट ओ ठीक छ। अनि इक्टोमाइकोरहाइजामा चाहिँ पाइनस र बेसिडियोमाइसिटीज अकर हुन्छ। सिम्पल याद राख्ने। त्यसै गरेर डिफ्रेन्ट ठाउँमा ग्रो हुनेको नामहरु डिफ्रेन्ट हुन्छ। जस्तै कहाँ ग्रो हुन्छ जस्तै यदि कुनै कुरा ग्रो भयो काउ डङमा अथवा डङमा पार्टमा त्यसलाई हामी के भन्छौं कोप्रोफिलस फंगाई त्यसै गरेर कोप्रोफिलस अर्गानिजम अथवा एनिमल भनि सोध्यो भने चाहिँ कुन हो हाम्रो र्याबिट भनेपछि आफ्नै फिस खाने हो फिसेज खाने हो फिसेज मिन्स स्टूल ठीक छ। नेक्स्ट भन्दाखेरि वुड माथि जुन ग्रो अप हुन्छ त्यस्तो खालकोलाई भनिन्छ इपिजाइलिक फंगाई भनिन्छ भने नेल्स अथवा हेयर्समा ग्रो हुनेलाई के हुन्छ सिम्पली नेल्स अथवा हेयरमा के हुन्छ केराटिन सो केराटोनोफिलिक भनिन्छ ठीक छ। केराटोनोफिलिक भनिन्छ। अब हामी नेक्स्ट कुरा गरिहाल्यौं यति क्लियर भइहाल्यो। अब हामी कुरा गरौँ यसको रिप्रोडक्सनको बारेमा। द रिप्रोडक्सन दैट अकर्स इन केस अफ द फंगाई रिप्रोडक्सन कस्तो अकर हुन्छ इन फंगाई भनेर। सो सबैभन्दा पहिला भेजिटेटिभ कुरा गरिहालौं। सो सिम्पली भेजिटेटिभ अकर्स बाइ द हेल्प अफ द फ्र्यागमेन्टेसन सो फ्र्यागमेन्टमा डिभाइड भएर हुन सक्छ अथवा बडिङबाट हुन सक्छ है अथवा फिजन डाइरेक्ट ब्रेकडाउनबाट फर्मेसन हुन सक्छ। अब यो बडिङ भनेपछि इट इज द कमनेस्ट टाइप ठीक छ। यो बडिङ भनेपछि चाहिँ कमनेस्ट मोड अफ रिप्रोडक्सन इन हाम्रो इस्टमा यो सोध्छ। सो इस्टमा सबैभन्दा कमनेस्ट मोड अफ रिप्रोडक्सन कुन हो बडिङ हो ठीक छ। अर्को छ हाम्रो टाइप असेक्सुअल। सो असेक्सुअलमा के फर्मेसन हुन सक्छ स्पोरेन्जियोफोर ठीक छ। भनेपछि यो भनेको के हुन्छ थिन वाल्ड हुन्छ र नन मोटाइल हुन्छ यसको लागि याद राख्ने भनेको @रमेश याद राख @रमेश एक्जाम्पल याद राख्नुपर्छ। स्पोरेन्जियोफोर केमा अकर हुन्छ भनेर। सो राइजोपस र म्युकर ठीक छ। म्युकर हेर त राइजोपस म्युकर अकर्स के अकर हुन्छ स्पोरेन्जियोफोर। नेक्स्ट भन्दाखेरि जुस्पोर भनेको यसबाट याद मात्रै राख्नु पर्ने कुरा नै के हो भन्दाखेरि यो भनेको मोटाइल स्पोर हो। एकदम इम्पोर्टेन्ट क्वेशन हो यहीबाट बन्ने भनेको जुस्पोर आर दी मोटाइल फर्म अफ दी स्पोर। नेक्स्ट भन्दाखेरि हाम्रो क्ल्यामिडोस्पोर चाहिँ के हुन्छ नन मोटाइल तर थिक वाल्ड हुन्छ यो कस्तो हुन्छ नन मोटाइल तर थिक वाल्ड हुन्छ। त्यसै गरेर अर्को हामी पढ्छौं एउटा हुन्छ कोनिडिया अथवा कोनिडियोस्पोर ठीक छ। अब यसबाट चाहिँ एक्जाम्पल हाम्रो के हो भन्दाखेरि एस्पेरेलिगस र पेनिसिलियम @ABC याद राख्ने B को साटो P आउँछ त्यति याद राख्न सकिन्छ ठीक छ। सो त कोनिडियोस्पोरको लागि हाम्रो के हुन्छ एस्पेरेलिगस पेनिसिलियम र कोनिडिया यो तीनटा अकर हुन्छ। अब सेक्सुअल रिप्रोडक्सन भनेपछि मेललाई हामी भन्छौं मेलको सेक्स अर्गान के हो मेल सेक्स अर्गान इज कल्ड एज एन्थेरिडियम भने हाम्रो फिमेलको सेक्स अर्गान इज कल्ड एज एस्कोगोनियम ठीक छ। अथवा हामी उगोनियम पनि भन्छौं। अब यसमा याद राख्नुपर्ने भनेको असेक्सुअल स्पोर्सहरु हाम्रो भयो स्पोरेन्जियोफोर जुस्पोर क्ल्यामिडियोस्पोर र कोनिडियोस्पोर भने सेक्सुअल स्पोर पनि प्रेजेन्ट हुन्छ सेक्सुअल स्पोर्सहरु पनि प्रेजेन्ट हुन्छ। सबैभन्दा पहिला छ हाम्रो एस्कोस्पोर। सो यसकै नामबाट हामीले डिफ्रेन्ट क्लासहरु छुट्याउन सकिहाल्छौं। एस्कोस्पोर भनेपछि कस्तो रहेछ नन मोटाइल ठीक छ। सो एस्कोस्पोर भनेपछि के हुन्छ नन मोटाइल भ्यालु यो याद राख्नु पर्यो है। अब यसबाट हामीले याद राख्नु पर्यो कतिवटा नम्बरमा प्रेजेन्ट हुन्छ। सो ए बाट एस्कोस्पोर्स
ए बाट 8 याद राख्ने र त 8 याद राख्न सकिन्छ। सो 8 वटा के हुन्छ 8 नम्बर्ड हुन्छ। अनि नामबाट थाहा छ केमा अकर हुन्छ इट अकर्स इन केस अफ एस्कोमाइसिटिज। एस्कोमाइसिटिज एस्कोमाइसिटिजको एक्जाम्पल पेनिसिलियम र इस्ट, पेनिसिलियम र इस्ट हो। ठीक छ। अनि यसबाट के प्रोड्युस हुन्छ अल्टिमेटली एस्कस प्रोड्युस हुन्छ, सिम्पल भ्याल्यु। अब हामी नेक्स्ट कुरा गरौँ बेसिडियोस्कोर्स। बेसिडियोस्पोर, बेसिडियो चाहिँ कति हुन्छ भन्दाखेरि बेसी लिने, बेसीमा कतिवटा लेटर 4 वटा, सो यो 4 वटा नम्बर्ड हुन्छ। ठीक छ। यो अकर्स इन केस अफ बेसिडियोमाइसिटिज। बेसिडियोमाइसिटिजमा अकर हुन्छ जसको एक्जाम्पल भनेको हाम्रो एगारिकस एन्ड अमानिटा। एगारिकस र अमानिटा। एगारिकस भनेको सबैलाई थाहा छ हाम्रो मसरुम भयो, मसरुम भयो भनेपछि अमानिटा भनेको पोइजनस फर्म, अमानिटा म्यानले नखा भनेको। ठीक छ, नट इडिबल, इट इज पोइजनस, त्यही भएर। नेक्स्ट हाम्रो जाइगोस्पोर, नट जुस्पोर। जुस्पोर के भयो असेक्सुअल भयो भने जाइगोबाट जाइगोट याद राख्ने। सो यो के भयो सेक्सुअल फर्म हो है। अब यसमा पनि हाम्रो के हुन्छ यसको चाहिँ राइजोपस र म्युकर। हामीले अघि राइजोपस र म्युकर अघि कता पढ्यौं, राइजोपस र म्युकर असेक्सुअली फर्मेसन गर्छ स्पोरेन्जियोस्पोर भने सेक्सुअली फर्मेसन गर्छ जाइगोस्पोर। हामीले असेक्सुअलमा याद राखेको थियो न्युमोनिक्स रमेश, यसमा याद राख्ने @ राम जाने। ठीक छ। राइजोपस म्युकर र जेडबाट जाइगोस्पोर याद राख्ने। राइजोपस र म्युकर एकदम इम्पोर्टेन्ट। यसको सेक्सुअल स्पोरको नाम जाइगोस्पोर भने असेक्सुअलको के हुन्छ स्पोरेन्जियोस्पोर। नेक्स्ट हाम्रो ऊस्पोर। ऊस्पोर भनेपछि ऊ को ओबाट अल्बुगो, यसरी याद राख्न सकिन्छ। अब हाम्रो क्लासिफिकेसनमा जाउँ। क्लासिफिकेसन, सो क्लासिफिकेसन के हुन्छ सो सबैभन्दा पहिला छ हाम्रो मिक्जोमाइसिटिज। मिक्जोमाइसिटिज यसमा जति पनि हाम्रो स्लाइम मोल्ड्सहरू अकर हुन्छ, स्लाइम मोल्ड्सहरू। ठीक छ। अब त्यस पछाडि अर्को यसमा याद राख्ने यसमा कुनै सेल वाल प्रेजेन्ट हुँदैन, सेल वाल इज एब्सेन्ट इन मिक्जोमाइसिटिज। त्यही भएर इट इज द बेस्ट मेटेरियल टु स्टडी द प्रोटोप्लाजम। सो प्रोटोप्लाजमको स्टडी गर्नु छ भने हामी कसलाई लिन्छौँ फंगाईमा मिक्जोमाइसिटिज। र यसको अझै एउटा एक्जाम्पल हो वाइबाट याद राख्ने सिन्चाइट्रियम, सिन्चाइट्रियम जसले कज गर्छ ऱ्याथ डिजिज। सो यसरी सोध्न सक्छ ऱ्याथ डिजिज इज कज्ड बाई द क्लास अफ विच फंगाई मिक्जोमाइसिटिज, कसले गर्छ वाइ भनेर याद राख्न सकिन्छ मिक्जोमाइसिटिजको एक्जाम्पल। ठीक छ। अब हामी कुरा गरौँ नेक्स्ट फाइकोमाइसिटिज। दोस्रो नम्बरमा फाइकोमाइसिटिज, नामबाट थाहा छ के हेर त फाइकोलोजी इज द स्टडी फर अल्गी। सो यसलाई भनिन्छ अल्गल फंगी। अल्गल माइसिटिज मिन्स फंगी। ठीक छ। सो यिनीहरूमा जति पनि अकर हुन्छ द्याट इज ब्ल्याक मोल्ड्स। यसमा फर्दर दुईटा पार्ट हुन्छ ऊमाइसिटिज र जाइगोमाइसिटिज। सो ऊमाइसिटिज र जाइगोमाइसिटिज के को एक्जाम्पल रहेछ के अरे टाइप रहेछ, फाइकोमाइसिटिजकै टाइप रहेछ। ठीक छ। सो अब हामीले यसमा देखौँ हेर त ऊमाइसिटिजमा यिनीहरूलाई भन्छ ऊ मिन्स अन्डा, सो एग फंगाई। ठीक छ। भनेपछि जाइगोट कुन बेला फर्मेसन हुन्छ कन्जुगेसन पछि, सो यसलाई भनिन्छ कन्जुगेसन फंगाई। ठीक छ, कन्जुगेसन फंगाई। यिनीहरूको सेलवालमा काइटिन हुन पनि सक्छ नहुन पनि सक्छ, अथवा सेलवालमा काइटिन छैन पनि भन्दा हुन्छ। यिनीहरूको सेलवालमा जहिले पनि काइटिन प्रेजेन्ट हुन्छ, काइटिन अलवेज प्रेजेन्ट। नेक्स्ट यिनीहरू के हुन्छ यिनीहरूको असेक्सुअल रिप्रोडक्सनमा फर्मेसन हुन्छ के जुस्पोर्स, किनभने दुईटा ओ यहाँ पनि छ दुईटा ओ यहाँ पनि छ, यसरी याद राख्न सकिन्छ। भने अर्को छ हाम्रो यसको असेक्सुअलमा फर्मेसन हुन्छ, असेक्सुअल रिप्रोडक्सनमा फर्मेसन हुन्छ स्पोरेन्जियोफोर। मैले अघि इम्पोर्टेन्ट भनेको थिएँ हेर त स्पोरेन्जियोफोर्सको लागि रमेश याद राख्ने, राइजोपस र म्युकर जाइगोमाइसिटिजको एक्जाम्पल हो। यसको सेक्सुअलमा के फर्मेसन हुन्छ जाइगोस्पोर, राम जाने र रमेश याद राख्ने। सो यस एक्जाम्पल के भयो राइजोपस एन्ड म्युकर, सिम्पल हो। भने नेक्स्ट हाम्रो छ यसको प्रोडक्ट के भइहाल्यो अब हाम्रो ऊस्पोर। ऊबाट एउटा मात्र एक्जाम्पल छ अल्बुगो, ओबाट। अब यसले के कज गर्छ अल्बुगोले कज गर्छ व्हाइट रस्ट अफ क्रुसिफर्स, व्हाइट रस्ट अफ क्रुसिफर्स कज गर्छ, यसरी याद राख्नुपर्छ। ठीक छ। अब नेक्स्ट भन्दाखेरि हाम्रो डिफ्रेन्ट कसले के कज गर्छ, सबसे इम्पोर्टेन्ट भनेको अर्ली र लेट ब्लाइट हो। अर्ली र लेट ब्लाइट अफ पोट्याटो भन्ने सोध्छ, अर्ली र लेट ब्लाइट अफ पोट्याटो कसले कज गर्छ। अनि यसमा हाम्रो एक्जाम्पल भनेको
एपी, ए अगाडि आउँछ, सो अर्लीमा ए अगाडि आयो, अल्टरनेरिया। भने पछाडि के आउँछ, लेट भनेपछि पछाडि हो, सो फाइटोप्थेरा। ठिक छ, यति याद राख्यो भने पुगिहाल्छ, एकदम इम्पोर्टेन्ट यही नै हो। नेक्स्ट हाम्रो बकाने डिजिज, बकाने डिजिज अथवा जसलाई हामी फुलिस डिजिज पनि भन्छौँ, फुलिस डिजिज पनि भन्छौँ, जुन चाहिँ राइस मकर हुन्छ। कसले कज गर्छ भने सोध्छ है, गिबरेला, गिबरेला फुजिकुराई। ठिक छ, यो हामीले थाहा हुन्छ, यसबाट हामीले गिबरेलिन प्रोटिन पनि निकालेका छौँ, एकदम इम्पोर्टेन्ट पोइन्ट हो। ठिक छ, जुन हामी हार्मोन्समा पढ्छौँ, प्लान्ट हार्मोन्समा। ठिक छ, सो गिबरेला फुजिकुराईले कज गर्छ बकाने अथवा फुलिस डिजिज। अब हाम्रो आयो फाइकोमाइसिटिस पछि, अब हाम्रो आउँछ एस्कोमाइसिटिस। एस्कोमाइसिटिस भनिसके। एस्कस भनेको जहिले पनि के हो, स्याक हो, स्याक मिन्स थैला, सो स्याक फङ्गाई भन्न सकिन्छ। यसको असेक्सुअल्ली फर्मेसन हुने भनेको एएस असेक्सुअलमा के सिओबाट फर्मेसन हुन्छ। सिओ भनेको कुन चाहिँ एउटा, कोनिडिया। सो असेक्सुअलबाट कोनिडिया अथवा कोनिडियोस्पोर्सको फर्मेसन हुन्छ, एउटा इम्पोर्टेन्ट पोइन्ट। ठिक छ, यसको इक्जाम्पलहरू के छ हाम्रो, एस्पेरिजिलस अनि त्यसै गरी पेनिसिलियम, पेनिसिलियम। यसमा के हुन्छ भन्दाखेरि कोनिडिया प्रेजेन्ट हुन्छ, तर दुईटामा डिफ्रेन्ट टाइप अफ कोनिडिया प्रेजेन्ट हुन्छ। इन एस्पेरिलिगस कस्तो खालको हुन्छ, अनब्रान्च्ड हुन्छ, अनब्रान्च्ड हुन्छ भने हाम्रो पेनिसिलियममा ब्रान्च्ड कोनिडियोस्पोर्स अकर हुन्छ, त्यसरी याद राख्ने। अब सेक्सुअली फर्मेसन हुन्छ के, सेक्सुअल रिप्रोडक्सन पछि फर्मेसन हुन्छ एस्कस, सेक्सुअल पछि फर्मेसन हुन्छ एस्कस। अनि कतिवटा हुन्छ भने सोधिहाल्यो, 8 याद राख्ने भने मैले 8, सो 8 को एबाट 8, एबाट एस्कस, एबाट एस्कोमाइसिटिस। यसको फ्रुटिङ बडी के हुन्छ, सो फ्रुटिङ बडी नामबाटै थाहा पाइहाल्छौँ, एस्कोमाइसिटिसको एस्को कार्प, एस्को कार्प्स है। इक्जाम्पलको लागि हाम्रो इस्ट पनि हो, सो एकदम तीनटा इम्पोर्टेन्ट इक्जाम्पल भनेको एस्पेरिलिगस, पेनिसिलिन र इस्ट के हो, एस्कोमाइसिटिसको इक्जाम्पल हो भने। नेक्स्ट हामी कुरा गर्छौँ बेसिडियोमाइसिटिस, बेसिडियोमाइसिटिसको कुरा गरौँ। हेर, बेसिडियोमाइसिटिस भनेपछि यो भनेको बेसिडियोमाइसिटिसलाई अल्सो कल्ड एज क्लब फङ्गी। ठिक छ, अनि सबसे एडभान्स्ड हो, मोस्ट एडभान्स्ड भनेर पनि याद राख्नु पर्यो, मोस्ट एडभान्स्ड। अब हाम्रो छ, यसमा फर्मेसन हुन्छ के बेसिडियोस्पोरको, कतिवटामा भनिहाले, बेसी याद राख्ने 4, सो 4 नम्बरमा प्रेजेन्ट हुन्छ। दिस इज द सेक्सुअल स्पोर, सेक्सुअल स्पोर्स है। यसमा फ्रुटिङ बडी नामबाट थाहा छ, फ्रुटिङ बडी के हुन्छ यसमा, बेसिडियो कार्प, बेसिडियो कार्प, कार्प पछाडि दोहोरिने। यसको इक्जाम्पल भइसक्यो अघि नै, एगारिकस भनेको मसरुम भइहाल्यो, अमानिटा भनेपछि नन एडिबल फर्म, मान्छेले नखा भनेको अमानिटा, म्यानबाट नखा। ठिक छ, अब हामी नेक्स्ट कुरा गरौँ अफ ड्युटेरोमाइसिटिस। सो ड्युटेरोमाइसिटिसको नामै के हो, फङ्गाई इम्पर्फेक्टी, अघि नै भइसक्यो ड्युटेरोमाइसिटिस। यसलाई हामी के भन्छौँ, फङ्गाई इम्पर्फेक्टी भन्छौँ, फङ्गाई इम्पर्फेक्टी भन्छौँ। किन भन्दाखेरि यसमा सेक्सुअल स्टेज कम्प्लिटली एब्सेन्ट भएको कारणले गर्दा, सेक्सुअल स्टेज इज कम्प्लिटली एब्सेन्ट। ठिक छ, अब यसको इक्जाम्पल दुईटा हुन्छ, द्याट इज अल्टरनेरिया एन्ड फाइटोप्थोरा। ठिक छ, यसको दुईटा भनिसके, एबाट अगाडि आउँछ, ए अगाडि आउँछ कि पी, ए अगाडि आउँछ, सो यसमा अर्ली ब्लाइट, फाइटोप्थोराले कज गर्छ लेट ब्लाइट अफ पोट्याटो। ठिक छ, सो हेर, अब डिफ्रेन्ट हामी कुरा गरौँ, जस्तै न्युरोस्पोराको बारेमा कुरा गरौँ। न्युरोस्पोरा भनेको पनि के हो, इट इज कल्ड एज रेड माउल्ड। ठिक छ, यसलाई के पनि भनिन्छ, ड्रोसोफिला अफ प्लान्ट किङडम भनिन्छ। एकदमै यो इम्पोर्टेन्ट पोइन्टहरू, पोइन्ट्स टु बी रिमेम्बर्ड भनेर। ठिक छ, ड्रोसोफिला प्लान्ट किङडम कसलाई भनिन्छ, न्युरोस्पोरालाई भनिन्छ। नेक्स्ट हामीले याद राख्ने क्ल्याबिसेप्स पुर्पुरे, क्ल्याबिसेप्स पुर्पुरे, यसलाई हामी एर्गोट फङ्गी पनि भन्छौँ, एर्गोट फङ्गी, किनभने यसबाट हामीले एर्गोटिन निकाल्न सक्छौँ, अल्सो यसबाट हामीले एलएसडी पनि निकाल्न सक्छौँ, एकदम इम्पोर्टेन्ट। नेक्स्ट हामी कुरा गरौँ एस्पेरिलिगसलाई अल्सो के भनिन्छ, एस्पेरिजिलसलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई विड अफ ल्याबोरेटरी पनि भनिन्छ, विड अफ ल्याबोरेटरी, एकदम इम्पोर्टेन्ट पोइन्ट। नेक्स्ट हामी कुरा गरिहालौँ नेक्स्टको म्युकरको, म्युकर। ठिक छ, म्युकर। सो म्युकर भनेको यसको के को इक्जाम्पल हो भनिसके,
राम जाने। सो जाइगोमाइसिटिजको इक्जाम्पल हो। यसको सेक्सुअल स्पोरको नाम के हो? जाइगोस्पोर। ठिक छ। अब म्युकरलाई हामी के भन्छौँ? स्याप्रोफाइटिक फंगाई हो। सिम्पल भयो, स्याप्रोफाइटिक फंगाई हो। यसमा जाइगोमाइसिटी छ भने के को फर्मेसन हुन्छ? जाइगोस्पोरको फर्मेसन हुन्छ। ठिक छ। नेक्स्ट हाम्रो इस्ट। इस्टको कुरा गरौँ। इस्ट भनेपछि के हो? यो के को अन्डरमा आउँछ? एस्कोमाइसिटिज। ठिक छ। यो के हुन्छ? सुगर सल्युसनमा ग्रो गर्छ। केमा ग्रो गर्छ भन्दाखेरि हाम्रो सुगर सल्युसनमा ग्रो गर्छ। इट ग्रोज इन सुगर सल्युसनमा ग्रो गर्छ। यसलाई हामीले सुगरबाट अल्कोहल बनाउन युज गर्छौँ, द्याट इज फर्मेन्टेसनमा युज गर्छौँ, भनेको ब्रुइङ इन्डस्ट्रीहरूमा युज गर्छौँ। ठिक छ। अनि यसको कमनेस्ट मोड अफ रिप्रोडक्सन भनेको बडिङ हो। एकदम इम्पोर्टेन्ट पोइन्ट। ठिक छ। यसलाई ब्रुअर इन्डस्ट्रीमा युज गर्नेको कारणले यसलाई हामी के भन्छौँ? ब्रुअर्स इस्ट पनि भन्छौँ हैन। यसको कुन स्पिसलाई भन्छौँ? अथवा बेकर्स इस्ट पनि भन्छौँ। कुन स्पिसलाई भन्छ भन्दाखेरि स्याक्यारोमाइसिटिजको, स्याक्यारोमाइसिस सेरिभिसिए। ठिक छ। यो भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि दिस इज कल्ड एज द ब्रुअर्स इस्ट अथवा बेकर्स इस्ट। अनि हामीले इस्टलाई अल्सो कन्सिडर टु बी द इम्पोर्टेन्ट सोर्स अफ कुन भिटामिन? इम्पोर्टेन्ट सोर्स अफ भिटामिन B2। ठिक छ। किनभने यसलाई हामी ब्रुअर पनि भन्छौँ, बेकर्स पनि भन्छौँ। दुईटा बी आयो, B2 याद राख्ने। B2 इज अल्सो कल्ड एज राइबोफ्लाभिन। राइबोफ्लाभिन एकदम इम्पोर्टेन्ट। नेक्स्ट हाम्रो आयो फंगी को मसरुम पार्ट है। मसरुममा इम्पोर्टेन्ट भनेको के हो? मसरुमलाई हामी के भन्छौँ? क्लब फंगाई भन्छौँ। के को अन्डरमा आउँछ? बेसिडियोमाइसिटिस। यो के हो? हाम्रो स्याप्रोफाइटिक र यसमा अकर हुने फ्रुटिङ बडी के हो? बेसिडियोकार्प। एकदम इम्पोर्टेन्ट हो। मसरुममा फ्रुटिङ बडी इज बेसिडियोकार्प। हामीलाई यसको क्लास याद छ भने डाइरेक्ट निकाल्न सक्छौँ। अब यिनीहरूको हल्का इकोनोमिक इम्पोर्टेन्स जुन अहिलेसम्म छुटेको है, माथि धेरैको भनिसकेका छौँ। छुटेको भनेको फर्स्ट एन्टिबायोटिक सोध्यो भने फर्स्ट एन्टिबायोटिक केबाट हो? सबलाई थाहा नै छ यो पेनिसिलियम। पेनिसिलियम सबलाई थाहा हुन्छ, तर यसको स्पिसिज कुन हो भन्ने सोध्ने भने नोट्याटम। सो सबैभन्दा पहिलो भनेको पेनिसिलियम नोट्याटम हो है। कसले गर्यो? बाई एलेक्जेन्डर फ्लेमिङ। बाई एलेक्जेन्डर फ्लेमिङले सबैभन्दा पहिला एन्टिबायोटिक बनाएको केबाट? पेनिसिलिन नोट्याटमबाट है। तर अहिले चाहिँ हैन, नाउ कुन स्पिसिसबाट निकालिन्छ भन्दाखेरि पेनिसिलिन चिर्सोजेनमबाट निकालिन्छ। सो यो इम्पोर्टेन्ट पोइन्ट याद राख्ने। ठिक छ। नेक्स्ट हाम्रो इफेड्रिन पनि हामीले केबाट निकाल्न सक्छौँ? फंगीबाट निकाल्न सक्छौँ, इफेरिडाबाट। सो यो हामी युज गर्छौँ अगेन्स्ट एस्थमा। एस्थमाको अगेन्स्टमा इफेड्रिन इज युज। त्यसै गरेर हाम्रो छ गिबरेलिक एसिड। गिबरेलिक एसिड हामीले केबाट निकाल्यौँ? गिबरेलिक एसिड मैले भनिसकेँ गिबरेल्लाबाट, अथवा अर्को पनि नाम छ त्यसको फुजारियम मोनोलिफर्म। ठिक छ। अनि हाम्रो मैले न्युरोस्पोरा के भनेको थिएँ? इट इज कन्सिडर टु बी दी न्युरोस्पोरा इज कन्सिडर टु बी दी डोर्सोफिला प्लान्ट किङडम। यसलाई भनेपछि केमा युज गर्न सकिन्छ? जेनेटिक इन्जिनियरिङमा युज गरिन्छ। अर्को यिनीहरूको हार्मफुलमा हाम्रो एउटा अमानिटा, मैले भनिसकेँ अमानिटा पोइजनस हुन्छ। त्यसै गरी अर्को हुन्छ जसले एथलिट्स फुट कज गर्छ। एथलिस्ट फुट कसले कज गर्छ? टेनिया पेडिसले कज गर्दो रहेछ। अब हामी कुरा गरौँ लाइकेनको बारेमा। ठिक छ। सो लाइकेनको स्टडीलाई हामी के भन्छौँ? लाइकेनोलोजी भन्छौँ। यसको नामबाट याद राख्ने, इट इज द सिम्बायोटिक एसोसिएसन अफ के हुन्छ? अल्गी र फंगी दुईटा मिलेर फर्मेसन हुन्छ के? लाइकेनको है। अल्गी र फंगीको मिक्सबाट फर्मेसन के हुँदो रहेछ? लाइकेनको फर्मेसन हुन्छ। अब यसमा अल्गी चाहिँ के हुन्छ? ग्रीन अथवा ब्लू ग्रीन एल्गी प्रेजेन्ट हुन्छ भने फंगीमा नर्मली एस्कोमाइसिटिज र बेसिडियोमाइसिटिज दुईटै अकर हुन सक्छ। ठिक छ। अब हामी कुरा गरौँ, हेर त दुईटाको सिम्बायोटिक एसोसिएसन भएको कारणले गर्दा लाइकिनलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि डुअल अर्गानिजम्स भन्छौँ है। डुअल अर्गानिजम्स नेपालीमा के भनिन्छ? डुअल अर्गानिजम्सलाई युगल भनिन्छ। के भनिन्छ? युगल भनिन्छ है। सो अब हामी कुरा गरिहालौँ
यसको दुईटा कम्पोनेन्ट हैन भनिहाल्यो, एउटा एल्गल कम्पोनेन्ट हुन्छ, एउटा फंगल कम्पोनेन्ट हुन्छ। सो कसले चाहिँ रिप्रोडक्सन पार्टमा हेल्प गर्छ भनेर सोध्यो भने है हेर रिप्रोडक्सनमा कसले हेल्प गर्दो रहेछ भन्दाखेरि हाम्रो फंगल पार्टले है, एल्गल पार्टले कुनै रिप्रोडक्सनमा लिँदैन। रिप्रोडक्सन किन एल्गल पार्टले के हुन्छ यसमा क्लोरोफिल प्रेजेन्ट हुन्छ है। सो क्लोरोफिल प्रेजेन्ट हुन्छ किनभने ग्रीन अल्गी अथवा ब्लू ग्रीन अल्गी प्रेजेन्ट हुन्छ है। भने फंगल पार्ट है, फंगल पार्ट भनेपछि के हुन्छ, फंगल पार्टमा एस्कोमाइसिटिज र बेसिडियोमाइसिटिज अकर हुन्छ। एकदम इम्पोर्टेन्ट भयो। एल्गल कम्पोनेन्ट अथवा पार्टनरलाई हामी भन्छौँ एल्गी मिन्स फाइकोलोजी, सो फाइकोबायोन्ट भने फंगल कम्पोनेन्ट अथवा फंगल पार्टनरलाई भनिन्छ माइकोलोजी, सो माइकोबायोन्ट। यसरी याद राख्न सकिन्छ दुईटा पोइन्ट, ठीक छ। अब हामी नेक्स्ट कुरा गरौँ लाइकेनको बारेमा। एकदम इम्पोर्टेन्ट भनेको यिनीहरूले एयर पल्युसन हुन्छ, मसले के गर्छ सोइल पल्युसन भनिसके। एयर पल्युसन भनेपछि SO2 पल्युसन कसले गर्न हेल्प गर्छ भन्दाखेरि लाइकेनले गर्न सक्छ। यसलाई भनिन्छ लाइकेन इज कन्सिडर्ड टु बी दी पायोनियर अफ भेजिटेसन इन द लिथोसेरी भनेपछि रक पार्टमा स्टार्ट भयो भने कुनै पनि भेजिटेसन स्टार्ट भयो भने लाइकेनै पहिला सुरु आउँछ। थर्डमा के हुन्छ भन्दाखेरि मस आउँछ, ठीक छ। सो एकदम इम्पोर्टेन्ट भयो। त्यसै गरी हेबिटेटको बेसिसमा यिनीहरूको लोकेसनको बेसिसमा कता कता उम्रिन्छ। जस्तै यदि रकमा डेभलप भयो भने यसलाई भन्छ सेक्सिकोलस लाइकेन्स भनिन्छ। यदि यही कुरा हाम्रो ट्रिजको बार्कमा डेभलप हुन्छ भने बार्क अफ द ट्रिजमा भयो भने त्यसलाई भन्छ कर्टिकोलस लाइकेन। त्यसै गरेर यदि यिनीहरू सोइलमा हुन्छ भने त्यसलाई भन्छ टेरिकोलस, ठीक छ। यदि यिनीहरू वुडमा हुन्छन् भने लिग्निकोलस हुन्छ। एकदम इम्पोर्टेन्ट पोइन्ट, ठीक छ। अब हेर त यिनीहरूको हामी फंगल पार्टनरको बेसिसमा हेर त फंगल पार्टनरको बेसिसमा पनि डिभाइड गर्न सक्छौँ। भनेको फंगल पार्टनर दुईटा छ, द्याट इज वान इज एस्कोमाइसिटिज भनेपछि त्यसलाई भन्छ एस्कोलाइकेन। सो फंगल पार्टनर यदि एस्कोमाइसिटिजमा अकर हुन्छ भने द्याट इज एस्कोलाइकेन, सिम्पल भयो। भने यदि हाम्रो अकर हुन्छ बेसिडियोमाइसिटिजमा भनेपछि त्यसलाई भनिन्छ बेसिडियोलाइकेन, सिम्पल भइहाल्यो। बेसिडियोलाइकेन भनिन्छ यदि बेसिडियोमाइसिटिजमा अकर हुन्छ भने, यसरी याद राख्न सकिन्छ, ठीक छ। अब हाम्रो इम्पोर्टेन्ट छ भन्दाखेरि अब यसरी त भनिहाल्यौँ, तर मोस्टली कुन हुन्छ, मोस्ट लाइकेनहरू चाहिँ के को एसोसिएसनबाट फर्मेसन हुन्छ भन्दाखेरि ग्रीन अल्गी र हाम्रो एस्कोमाइसिटिजबाट फर्मेसन हुन्छ। एकदम इम्पोर्टेन्ट पोइन्ट नै हो, ठीक छ। मोस्ट अल्गी केबाट हुन्छ भन्दाखेरि ग्रीन अल्गी र एस्कोमाइसिटिजबाट फर्मेसन हुँदो रहेछ। अब सबसे इम्पोर्टेन्ट भनेको क्रुस्टोज लाइकेन, ठीक छ, फोलियोज लाइकेन र फ्रुक्टिकोज लाइकेन, फ्रुक्टिकोज लाइकेन, ठीक छ। सो हेर त क्रुस्टोज भनेपछि के हुन्छ, क्रुस्टोज भनेपछि यो भने अन द बेसिस अफ के अरे थ्यालाई अथवा थ्यालस र एट्याचमेन्ट टु द सबस्ट्राटम। क्रुस्टोज भनेपछि यदि इन्टायर सर्फेस जस्तो रक भयो त्यहाँ यसरी एट्याच छ भने है, इन्टायर थ्यालस इज एट्याच टु द सबस्ट्राटम भने त्यसलाई भनिन्छ क्रुस्टोज। यसको इक्जाम्पलको लागि हाम्रो छ DRG, ठीक छ। DRG भनेपछि कुन याद राख्ने, डर्मेटोकार्पन, त्यसै गरी आरबाट राइजोकार्पन र अर्को छ हाम्रो ग्राफिस है। भने अर्को छ फोलियोज। सो फोलियोज भनेपछि हेर त फोलियोजबाट हामीले लिफ याद राख्न सक्छौँ। भनेपछि यसमा के हुन्छ, थ्यालस लोब्ड अथवा लिफी टाइपको हुन्छ है। अनि एट्याच टु द सबस्ट्राटम बाई द हेल्प अफ द राइजिन्स, ठीक छ, राइजोइड्स होइन राइजिन्स। सो फोलियोज चाहिँ एट्याच टु द सबस्ट्राटम बाई द हेल्प अफ राइजिन्स। यसको इक्जाम्पल हो @3p। एकदम इम्पोर्टेन्ट 3p भनेपछि एउटा भयो पर्मेलिया, इकोनोमिक इम्पोर्टेन्स यसको धेरै छ। त्यसै गरेर पेल्टिजेरा र त्यसै गरेर हाम्रो फिजिसिया हुन्छ। भने अर्को छ फ्रुक्टिकोज भनेपछि जसरी यसलाई लिफी भनिन्थ्यो भने यसलाई भनिन्छ श्रबी लाइकेन है। भनेपछि श्रब छ भने श्रबमा त ब्रान्चेस अकरै हुन्छ, सो द्याट इज ब्रान्च्ड लाइकेन पनि भनिन्छ। श्रबको लुक कस्तो हुन्छ, बुसी लुक हुन्छ, सो यसको पनि बुसी एपेरियन्स हुन्छ। एन्ड यो चाहिँ एट्याच्ड बाई द हेल्प अफ द डिस्क हुन्छ, त्यसमा के हुन्छ डिस्क प्रेजेन्ट हुँदो रहेछ। अब यसको इक्जाम्पल के हुन्छ भन्दाखेरि @UCC है। सो अन्डर-19 क्रिकेट च्याम्पियन्स भनेर याद राख्ने, उस्निया
क्ल्याडिओना र किटारिया। यिनीहरू के हो? फल्स मस्टिसको इक्जाम्पल। हाम्रो ओल्ड म्यान्स बियर कसलाई भनिन्छ? हेर, उस्निएको बियर्ड भनेपछि सेतो बियर्ड। नेक्स्ट छ क्ल्याडिओना, क्ल्याडिओनाको रेन्डियर। यो दुईटा के हाम्रो फल्स मस इक्जाम्पल। रेन्डियर मस र आइसल्यान्ड मस हुन लाइकेन हो, लेखिन्छ के मस। ठिक छ। अब हामी कुरा गरौँ नेक्स्ट छ भन्दाखेरि एनाटोमी। एनाटोमी थ्यालसको एनाटोमी कस्तो हुन्छ हेर त। यदि एउटा हुन्छ होमोइमेरस, अर्को हुन्छ हेटेरोमेरस। नामबाट थाहा भइसक्यो। अब एनाटोमी अफ द थ्यालस भनेको के हुन्छ? लाइकेनमा एल्गी र फंगल कम्पोनेन्ट हुन्छ अथवा पार्टनर हुन्छ। यदि दुवै इक्वली प्रेजेन्ट छ, अल्गल पनि इक्वली प्रेजेन्ट छ, फंगल पार्ट पनि इक्वली प्रेजेन्ट छ भने त्यो हाम्रो के भयो? होमोआइसोमर्स है, एकदमै रेयर हुन्छ। र यसको इक्जाम्पल भयो अगाडि हामीले पढेको क्रुस्टोज पार्ट है, क्रुस्टोजको इक्जाम्पल डिआरजी। अब भनेपछि हाम्रो नेक्स्ट छ हेटेरो। हेटेरोमेरस चाहिँ के हुन्छ भन्दाखेरि यदि यिनीहरूमा अल्गल र फंगल पार्टहरू डिस्टिङ्ग्विस फ्याक्टरमा, डिफ्रेन्सिएटिङ फ्याक्टरमा अथवा अनइक्वली डिस्ट्रिब्युट भएको छ भने तिनीहरूलाई भन्छ हेटेरोआइसोमर्स। मोस्टली त्यही हुन्छ भनेपछि बाँकी हाम्रो कुन कुन बस्यो? फोलियोज र हाम्रो फ्रुक्टिकोज भनेपछि @2f। ठिक छ। अब हाम्रो नेक्स्ट कुरा गरौँ डिफ्रेन्ट स्पेशल स्ट्रक्चर्सहरूको बारेमा जुन चाहिँ लाइकेनको थ्यालाइमा अकर हुन्छ। सबैभन्दा पहिला छ हाम्रो ब्रिदिङ पोर। दुईटा कुरा हुन्छ, एउटा हुन्छ ब्रिदिङ पोर, अर्को हुन्छ सिफेल्ला। ठिक छ। यो भनेको दुवै लुजली एरेन्ज्ड एरिया हो। ठिक छ। तर यो ब्रिदिङ पोर अप्पर कर्टेक्समा प्रेजेन्ट हुन्छ भने सिफेल्लाको डबल यालबाट याद राख्ने लोवर कर्टेक्समा प्रेजेन्ट छ। एकदम इम्पोर्टेन्ट पोइन्ट यही हो। ठिक छ। दुवैले नै हाम्रो ग्यासियस एक्सचेन्जमा हेल्प गर्छ। के गर्छ? ग्यासियस एक्सचेन्जमा हेल्प गर्छ है। नेक्स्ट हाम्रो इसिडिया। इसिडिया भनेको इम्पोर्टेन्ट छ। इसिडियाले के गर्छ? आई तीनटा आई छबाट याद राख्ने इन्क्रिज द सर्फेस एरिया। लाइकेनको लागि सर्फेस एरिया इन्क्रिज गर्छ फर भेजिटेटिभ प्रोपागेसन। सो लाइकेनमा भेजिटेटिभ प्रोपागेसन गर्न हेल्प गर्ने भनेकै इसिडिया हो है, एकदम नबिर्सिने कुरा। नेक्स्ट भन्दाखेरि हाम्रो रिप्रोडक्सनको कुरा गरौँ। अब रिप्रोडक्सनमा त के हुन्छ? एउटा हुन्छ भेजिटेटिभ। सो अब भेजिटेटिभमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्रेगमेन्टेसनबाट हुनसक्छ। भर्खरै हामीले भनिहाल्यौँ इसिडियाबाट हुनसक्छ। इसिडियाको कामै के हो? सर्फेस एरिया इन्क्रिज गराउने, भेजिटेटिभ प्रोपागेसनमा हेल्प गराउने। नेक्स्ट हुन्छ सोरेडिया है। सोरेडिया भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू भनेको सोरेडिया अल्गल सेल हुन्छ, द्याट इज सराउन्डेड बाई, बाहिरपट्टिबाट सराउन्ड गरिएको हुन्छ बाई दि फंगल हाइफी। ठिक छ। अनि सेपरेसन भइसकेपछि के हुन्छ? नयाँ प्लान्ट। सो सोरेडिया भनेपछि चाहिँ के हुन्छ? सोरेडियाबाट सराउन्ड याद राख्ने। सो अल्गल सेललाई फंगल सेल्सले सराउन्ड गरेको हुन्छ। ठिक छ। यसरी याद राख्न सकिन्छ। सो इम्प्रिजन्टमेन्ट अल्गल सेललाई बाहिरपट्टिबाट फंगल हाइफीले सराउन्ड गरेछ, द्याट इज सोरिडियम। डाइरेक्टली क्वेसन पनि सोध्न सक्छ यहाँबाट। ठिक छ। अब नेक्स्ट हाम्रो छ असेक्सुअल। असेक्सुअलमा त याद मात्र राख्नुपर्छ, त्यसको नाम के हो? असेक्सुअल रिप्रोडक्सन बाई अकर्स बाई द हेल्प अफ द साइक्निडियोस्पोर। ठिक छ। यति याद राख्नुपर्छ। नेक्स्ट हाम्रो छ सेक्सुअल रिप्रोडक्सन। मैले भनिहालेँ सेक्सुअल रिप्रोडक्सनमा कसले मात्र पार्टमा लिन्छ भन्दाखेरि फंगल पार्टले मात्र सेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्छ। अल्गल पार्टको कुनै पनि फंक्सन प्रेजेन्ट हुँदैन। यिनीहरूको मेल पार्ट र फिमेल पार्ट। सो मेल सेक्स अर्ग्यान भनेपछि स्पर्मेटोगोनियम। स्पर्मेटोगोनियम भने फिमेल पार्ट भनेपछि हाम्रो के हुन्छ? कार्पोगोनियम हुन्छ। लाइकेनमा प्रेजेन्ट हुने स्पर्मेटोगोनियमबाट सेक्रेट हुन्छ स्पर्म, द्याट इज नन मोटाइल। ठिक छ। अघिसम्म मोटाइल थियो, अब के भयो? नन मोटाइल भयो। ठिक छ। कार्पोगोनियममा प्रेजेन्ट हुन्छ ट्राइकोगाइनी। अब फर्टिलाइजेसन हुने बित्तिकै के हुन्छ? यिनीहरूमा फ्रुटिङ बडी याद राखौँ। फ्रुटिङ बडी है। फ्रुटिङ बडी दुईटा हुन सक्छ, जुन चाहिँ दुवै हाम्रो के हुन्छ? दुवै एस्कोमाइसिटिज लाइकेनकै प्रेजेन्समा हुन्छ। द्याट इज एउटा हुन्छ एपोथेसियम टाइप, अर्को हुन्छ पेरिथेसियम टाइप। एपो मिन्स कप जस्तो हुन्छ, पेरी मिन्स फ्लास्क जस्तो हुन्छ।
अब हामी कुरा गरौँ यिनीहरूको इकोनोमिक इम्पोर्टेन्सको बारेमा। इकोनोमिक इम्पोर्टेन्सको बारेमा एकदमै धेरै इम्पोर्टेन्ट छ है। सबैभन्दा पहिला छ हाम्रो क्ल्याडियोना र त्यसको मैले भनिसकेँ। क्ल्याडियोना र क्रिटारिया मैले भनिहालेँ इम्पोर्टेन्ट छ। यसको इक्जाम्पल त बिर्सिने होइन, द्याट इज यसलाई रेन्डियर मस भनिन्छ। क्रिटारियाले भनिन्छ आइसल्यान्ड मस। किन नामबाट थाहा पर्ने, आइसल्यान्ड भनेपछि यो आइसल्यान्डमा फुडको रूपमा युज गर्न सकिन्छ। क्ल्याडियोना रेन्डियरलाई भनेपछि रेन्डियरको होइन फुडको रूपमा, रेन्डियरलाई फ्रुटको रूपमा प्रोभाइड गरिन्छ क्ल्याडियोना। त्यसै गरेर पर्मेलिया है, पर्मेलिया हे परमेश्वर मलाई इपिलेप्सीबाट बचाऊ भन्ने भयो, ठिक छ। पर्मेलियाले केबाट बचाउँछ, तिमीलाई इपिलेप्सीबाट बचाउँदो रहेछ। त्यसै गरेर अर्को छ हाम्रो उस्निया, उस्निक एसिड निकाल्छ त्यसले, जुन चाहिँ एन्टिबायोटिकको रूपमा युज गर्न सकिन्छ। केबाट अकर हुन्छ, उस्निया। उस्नियालाई भनिन्छ ओल्ड म्यान्स बियर्ड, ठिक छ। नेक्स्ट भन्दाखेरि हाम्रो लोभ्यारिया है, लोभ्यारिया यसले के गर्छ, टिबी र लङ क्यान्सर प्रिभेन्ट गर्न हेल्प गर्छ तिमीलाई। सो याद राख्ने, लोभबाट लोभ भयो नि, लोभ केमा प्रेजेन्ट हुन्छ, लङ्समा प्रेजेन्ट हुन्छ है। 3 र 2 लोभ स्ट्रक्चर हुन्छ। त्यसै गरेर क्ल्याडियोनाले के गर्दो रहेछ, अर्को पनि इम्पोर्टेन्ट भयो। क्ल्याडियोनालाई रेन्डियरमा खाना दिएको साथसाथै यसले हुपिङ कफ पनि ट्रिटमेन्ट गर्न सक्छ, हुपिङ कफ, ठिक छ। त्यसै गरेर अर्को हुन्छ हाम्रो पेल्टिजेरा, पेल्टिजेरा यसलाई हामी डग लाइकेन किन भन्छौँ भन्दाखेरि यसबाट हामीलाई हाइड्रोफोबिया प्रिभेन्ट गर्नको लागि युज गर्न सकिन्छ। त्यसै गरेर हाम्रो छ क्रिटारिया, क्रिटेरिया भनेपछि के भन्दाखेरि डायबिटिसको लागि युज हुन्छ, डायबिटिस। त्यसै गरेर अर्को छ हाम्रो ज्यान्थोरिया, ज्यान्थोरिया भनेपछि जन्डिस, ज्यान्थोरिया भनेपछि जन्डिस ट्रिटमेन्टको लागि युज गर्न सकिन्छ। एकदम इम्पोर्टेन्ट भयो। नेक्स्ट हाम्रो इम्पोर्टेन्ट भनेपछि यहाँ हुन्छ लिटमस पेपर। सो लिटमस पेपरको चाहिँ भनेको के हो, एसिड बेस इन्डिकेटर केबाट अकर हुन्छ भन्दाखेरि सोध्छ। सो रोसेला टिङ्टोरा, रोसेला टिङ्टोरिया हुन्छ, ठिक छ। अनि त्यही भनिहालेँ जेरोसिरी अथवा लिथोसिरीको हाम्रो इम्पोर्टेन्ट ड्राई कन्डिसनमा अकर हुने पाइनियर भनेपछि क्रुस्टोज लाइकेन, क्रुस्टोजको लाइकेन हुन्छ, क्रुस्टोजको लाइकेन अथवा लाइकेनलाई हाम्रो द्याट इज इन द लिथोसिरीमा पनि युज गर्न सकिन्छ एज द पाइनियर, ठिक छ। अनि थर्डमा मैले भनिहालेँ मस स्टेज इज द थर्ड। लाइकेनलाई हामीले के को रूपमा युज गर्न सक्छौँ, इन्डिकेटरको रूपमा युज गर्न, नेचुरल इन्डिकेटर फर दि एयर पोल्युसनको रूपमा युज गर्न सक्छौँ फर SO2 पोल्युसन। नेक्स्ट हामी कुरा गरिहालौँ ब्रायोफाइटाको बारेमा, ठिक छ। सो यिनीहरूलाई के भनिन्छ, इट इज दे आर कन्सिडर्ड टु बी दि फर्स्ट ल्यान्ड इनहिबिटिङ, दे आर फर्स्ट ल्यान्ड इनहिबिटिङ प्लान्ट्स भनेर किन भन्ने हुन्छ भन्दाखेरि पहिलो पटक ल्यान्डमा अकर हुने हो। खासमा यिनीहरूलाई एम्फिबियन्स पनि भनिन्छ, किन भन्दाखेरि वाटर चाहिन्छ केको लागि, रिप्रोडक्सनको लागि, त्यो अहिले एकछिनमा भनौँला है। तर फर्स्ट कम्प्लिट ल्यान्ड इनहिबिटिङ प्लान्ट भन्ने हुन्छ चाहिँ हाम्रो टेरिडोफाइट्स देखियो, टेरिडोफाइट्स, किनभने यिनीहरू चाहिँ हल्का स्वैम्पी एरियामा डेभलप हुन्छ, ठिक छ। अब यिनीहरूको स्टडीलाई हामी के भन्छौँ, ब्रायोलोजी भन्छौँ। यिनीहरूलाई हामी के पनि कन्सिडर गर्छौँ, दे आर कन्सिडर टु बी दि एम्फिबियन्स अफ प्लान्ट किङडम, एम्फिबियन्स अफ प्लान्ट किङडम भनिन्छ। किन भनिन्छ भन्दाखेरि यिनीहरू ल्यान्डमा बसे तापनि यिनीहरूलाई के चाहिन्छ, वाटर चाहिन्छ फर फर्टिलाइजेसन। सो वाटर इज नेसेसरी फर फर्टिलाइजेसन अफ दि ब्रायोफाइट्स, त्यही भएर यिनीहरूलाई के भनिन्छ, एम्फिबियन्स अफ प्लान्ट किङडम भनिन्छ। अब यिनीहरू हाम्रो के को अन्डरमा थियो, इम्ब्रोयो प्रेजेन्ट हुन्छ कि हुँदैन, सो यिनीहरूमा इम्ब्रोयो प्रेजेन्ट हुन्छ है। हामीले ओस्टवाल्टिपोको क्लासिफिकेसन पढिसकेका छौँ। नेक्स्ट भन्दाखेरि हाम्रो भास्कुलर टिस्यु, भास्कुलर टिस्यु चाहिँ यिनीहरूमा के हुन्छ, एब्सेन्ट हुन्छ। पहिलो भास्कुलर टिस्यु कता आकर भयो, टेरिडोफाइटामा आकर भयो, अहिले हामी पढिहाल्छौँ यसपछि, ठिक छ। सो हेर अब हाम्रो यिनीहरूको मेन बडी कस्तो हुन्छ, मेन प्लान्ट बडी कस्तो हुन्छ, यहाँ पनि छ हाम्रो ग्यामेटोफाइटिक प्लान्ट बडी नै, ठिक छ। ग्यामेटोफाइटिक डोमिनेन्ट हुन्छ। यहाँदेखि अल्टरनेसन अफ जेनेरेसन सुरु भयो, जुन चाहिँ के छ, इन्डिपेन्डेन्ट छ भने हाम्रो अर्को छ ग्यामेटोफाइटिकको सँगै अकर हुने अर्को छ हाम्रो स्पोरोफाइटिक, स्पोरोफाइटिक यो चाहिँ के हुन्छ, इट इज डिपेन्डेन्ट अपन दि ग्यामेटोफाइट, एकदम इम्पोर्टेन्ट पोइन्ट, ठिक छ। भनेपछि अब ग्यामेटोफाइटिक पार्ट भनेपछि कुन हुन्छ, यसमा दुईटा पार्ट, ठिक छ। ग्यामेटोफाइटिक बडी मे बी थ्यालस अथवा मे बी इन फोलियोज फर्म। सो थ्यालोज फर्म र फोलियोज फर्म दुवैमा हुन सक्छ। थ्यालोज फर्म भनेपछि नट डिफ्रेन्सिएटेड इन रुट स्टेम्स एन्ड लिव्स, फोलियोजमा चाहिँ डिफ्रेन्सिएटेड। सो भनेपछि थ्यालस फर्म अफ दि ब्रायोफाइट अकर्स इन केस अफ मार्केन्सिया र रिसियामा अकर हुन्छ,
मार्केन्सिया र रिसियामा अकर हुन्छ भने हाम्रो फोलियोज अकर्स इन एफबाट फोलियोज एफबाट फुनेरियामा अकर हुन्छ जसमा के छ लिफी एक्सिस प्रेजेन्ट हुन्छ त्यसले हामी कुरा गरिहाल्छौं अब यिनीहरुको रुट्स चाहिँ कस्तो हुन्छ है रुट्स हुन्छ कि हुँदैन भनेपछि ट्रू रुट्स एब्सेन्ट हुन्छ यसको साटो प्रेजेन्ट हुन्छ राइजोइड्स ठीक छ राइजोइड्स प्रेजेन्ट हुन्छ अनि जुन चाहिँ के हुन्छ युनिसेलुलर मल्टिसेलुलर दुईटा किसिमको हुन्छ युनिसेलुलर र मल्टिसेलुलर हुन्छ सो युनिसेलुलर अकर्स इन केस अफ दी हाम्रो मार्केन्सिया र रिसियामा अकर हुन्छ मार्केन्सिया र रिसियामा अकर हुन्छ भने मल्टी अकर्स इन केस अफ फुनेरिया यहाँदेखि धेरै इम्पोर्टेन्ट कुराहरु यो ठीक छ एकदम इम्पोर्टेन्ट अब हामी कुरा गरौं अब लार्जेस्ट स्मलेस्ट लंगेस्ट यसरी सोध्न सक्छ सो लार्जेस्ट ब्रायोफाइट्स दैट इज डसोनिया है डसोनिया त्यसै गरेर लंगेस्ट सोध्यो भने फोन्टानेलिस स्मलेस्ट सोध्यो भने जुप्सिस ठीक छ यो इम्पोर्टेन्ट छ यो दुईटामा कन्फ्युज भइराख्यो भने लार्जेस्ट को ए लंगेस्ट को ओ फोन्टानेलिस एन्ड डोसोनिया ठीक छ अब यिनीहरुको सेक्स अर्गन यहाँ देखि बल्ल सेक्स अर्गन अघिसम्म के थियो सेक्स अर्गन युनिसेलुलर नन ज्याकेट यहाँ देखि के भो दे आर ज्याकेटेड एन्ड मल्टिसेलुलर along with stalk they are stalked also ठीक छ ज्याकेट कस्तो हुन्छ सिंगल लेयर्ड ज्याकेट हुन्छ ठीक छ अब यिनीहरुको मेल सेक्स अर्गनले के भनिन्छ सो मेल सेक्स अर्गन इज कॉल्ड एज एन्थेरिडियम र फिमेललाई हामी के भन्छौं फिमेललाई भनिन्छ आर्किगोनियम भनिन्छ ठीक छ सो अब एन्थेरिडियम कस्तो शेपको हुन्छ क्लब शेप्डको हुन्छ ठीक छ क्लब शेप्डको हुन्छ अनि यसबाट प्रोड्युस हुन्छ बाइफ्ल्याजेलेटेड एन्थेरोजोइड फर्मेसन हुन्छ एन्थेरोजोइडको फर्मेसन हुन्छ एकदम इम्पोर्टेन्ट पोइन्ट हो है क्लब शेप्ड अनि यस्तो खालको शेपको हुन्छ यिनीहरु ठीक छ यसरी एउटा युनिफ्ल्याजेलेटेड दिस इज व्हाट यो बाहिरपट्टिको ज्याकेट हो ठीक छ अब यो भनेको के हुन्छ बाइफ्ल्याजेलेटेड एन्थेरिजोइड फर्मेसन गर्छ केबाट एन्थेरिडियमबाट सो ब्रायोफाइटामा कस्तो अकर हुन्छ नि सोध्यो भने बी बाट ब्रायोफाइटा बी बाट बाइफ्ल्याजेलेटेड एन्थेरिजोइड फिमेल छ फिमेल कस्तो शेपको हुन्छ फ्लास्क शेप्डको हुन्छ अब फ्लास्क शेप पनि दुईटा हुन्छ है आर्किगोनियम दुईटा टाइपको हुन्छ एउटा हुन्छ इरेक्ट अर्को हुन्छ इन्भर्टेड ठीक छ इरेक्ट भनेपछि यस्तो खालको फर्म अनि यस्तो खालको फर्म अनि इन्भर्टेड भनेपछि चाहिँ यस्तो खालको फर्म केमा अकर हुन्छ अनि सोध्छ सो इरेक्ट आर्किगोनियम अकर्स इन केस अफ ई पछि के आउँछ एफ आउँछ फुनेरिया इन्भर्टेड बाँकी के बस्यो मार्केन्सिया ठीक छ मार्केन्सिया एकदम इम्पोर्टेन्ट यो पोइन्ट ठीक छ यो नबिर्सिने हो अब त्यसैगरी तिमीलाई सोध्छ नेक क्यानल सेलको नम्बर कति हुन्छ एकदम यादै राख्नुपर्छ नेक क्यानल सेल भनेपछि यो नेक हो नेकमा कतिवटा यो नेकको क्यानल पार्ट हो सो यसमा कतिवटा नम्बर अफ सेल्स प्रेजेन्ट हुन्छ सो हाम्रो फुनेरियामा 6 to 10 प्रेजेन्ट हुन्छ भने मार्केन्सियामा 4 to 6 हुन्छ एकदम याद राख्नु पर्यो 4 to 6 नेक क्यानल सेल्स अकर्स इन केस अफ मार्केन्सिया 6 to 10 अकर्स इन केस अफ हाम्रो फुनेरिया है यो पोइन्ट बिर्सिने हैन यो दुईटा ठीक छ अब हामी नेक्स्ट कुरा गरिहालौं त्यसै गरेर यो अब हाम्रो के छ यस इरेक्ट इन्भर्टेड त्यसै गरी नम्बर अफ नेक क्यानल सेल यही पनि भन्दिन्छु नम्बर अफ नेक क्यानल सेल सिंगल कसमा हुन्छ सोध्यो भने सिंगल अकर्स इन केस अफ फर्न ठीक छ जुन हामी टेरिडोफाइटमा पढ्छौं ठीक छ अनि यिनीहरु चाहिँ के हुन्छ बाइन्युक्लियोइड एकदम इम्पोर्टेन्ट क्वेशन त्यसै गरेर जिम्नोस्पर्ममा सोध्यो भने जिम्नोस्पर्ममा कुनै पनि नेक क्यानल सेल हुँदैन सो जिम्नोस्पर्ममा कुनै पनि नेक क्यानल सेल हुँदैन सो दैट इज नेक क्यानल सेल कम्प्लिटली एब्सेन्ट इन केस अफ जिम्नोस्पर्म अब यिनीहरुमा चाहिँ कस्तो टाइप अफ सेक्सुअल रिप्रोडक्सन अकर हुन्छ सो द सेक्सुअल रिप्रोडक्सन दैट अकर्स इन केस अफ द ब्रायोफाइट इज सबसे एडभान्स्ड कुन ओगैमस टाइप सो यिनीहरुमा पनि के हुन्छ ओगैमस टाइप नै हुन्छ सो यसमा हुन्छ मेल भनेपछि मोटाइल हुन्छ भने अर्को हुन्छ फिमेल भनेपछि चाहिँ के हुन्छ फिमेल भनेपछि चाहिँ दे आर नन मोटाइल सिम्पल भयो अब यिनीहरुमा कसरी एट्र्याक्सन हुन्छ मोटाइल छ भनेपछि मेल फिमेल तिर एट्र्याक्टेड हुन्छ बाइ द हेल्प अफ केमोट्याक्सिस ठीक छ केमिकल रिलिज गर्छ त्यही भएर अब कुन केमिकल सो फुनेरियाले रिलिज गर्छ सुक्रोज
है फिमेलले भने रिसिया र हाम्रो मार्केन्सियाको फिमेलले सेक्रेट गर्छ पोटासियम आयन र प्रोटिन ठीक छ सो याद राख्ने केमोट्याक्सिसबाट जान्छ मोटाइल है यो हाम्रो मेल जुन पार्ट छ त्यो मोटाइल हुन्छ केमोट्याक्सिसको हेल्पबाट फिमेलतिर जान्छ अनि के सेक्रेट गर्छन् याद राख्ने भनेपछि हाम्रो के सेक्रेट गर्दो रहेछ फुनेरियाले सेक्रेट गर्छ सुक्रोज अनि एरिसिया र मार्केन्सियाले सेक्रेट गर्दो रहेछ के प्लस र प्रोटिन है एकदम इम्पोर्टेन्ट पोइन्ट अब हामी कुरा गरौँ यिनीहरूको उस्पोर अब अल्टिमेटली उस्पोरको फर्मेसन हुन्छ उस्पोर कस्तो हुन्छ भन्दाखेरि डिप्लोइड हुन्छ दैट इज टु योन उस्पोर भनेपछि चाहिँ डिप्लोइड हुन्छ भने उस्फेयर भनेको चाहिँ के हो उस्फेयर भनेको एक भन्न खोजेको दैट इज ह्याप्लोइड इन नेचर एकदम इम्पोर्टेन्ट भने यिनीहरूको जुन कभरिङ हुन्छ क्यालिप्ट्रा भनिन्छ क्यालिप्ट्रा त्यो क्यालिप्ट्रा चाहिँ के हुन्छ सोध्छ ह्याप्लोइड हुन्छ इट इज अ कभरिङ एकदम इम्पोर्टेन्ट क्यालिप्ट्रा अफ द ब्रायोफाइट्स आर ह्याप्लोइड इन नेचर उस्पोर भन्यो भने डिप्लोइड उस्फेयर भन्यो भने चाहिँ दैट इज एग हो अनि यो के हुन्छ ह्याप्लोइड हुन्छ नेक्स्ट हामी कुरा गरौँ अल्टरनेसन अफ जेनरेसन यसमा किनभने अल्टरनेसन अफ जेनरेसन हुन्छ किन भन्दाखेरि अल्टरनेसन अफ जेनरेसन किन हुन्छ ग्यामेटोफाइटिक र यिनीहरुमा दुवै ग्यामेटोफाइटिक एन्ड अर्को टाइप अफ अकर हुन्छ ठीक छ सो यसमा अकर हुने भनेको के हो ग्यामेटोफाइटिक र स्पोरोफाइटिक लाइफ साइकल हो सो ग्यामेटोफाइटिक एन्ड स्पोरोफाइटिक ग्यामेटोफाइटिक भनेको एन स्पोरोफाइटिक भनेको डिप्लोइड कन्डिसन हुन्छ यसमा ग्यामेटोफाइट के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ भने स्पोरोफाइट इज फुल्ली डिपेन्डेन्ट इन केस अफ भन्ने सोध्यो भने मार्केन्सियामा फुल्ली डिपेन्डेन्ट अकर हुन्छ भने हाम्रो सेमी अथवा हाफ डिपेन्डेन्ट भन्ने सोध्यो भने सेमी डिपेन्डेन्ट कसमा हुन्छ फुनेरियामा हुन्छ एकदम इम्पोर्टेन्ट पोइन्ट अब हामी जाउँ ब्रायोफाइटाको क्लासिफिकेसनमा सो क्लासिफिकेसनमा के हुन्छ क्लासिफिकेसन सो क्लासिफिकेसन छ अब क्लासिफिकेसनमा हामी कुरा गरौँ तीनटा हुन्छ हेपाटिकप्सिडा त्यस पछाडि आउँछ हाम्रो एन्थोसेरोटप्सिडा र त्यस पछाडि आउँछ हाम्रो ब्रायोप्सिडा है ब्रायोप्सिडा सो र त हेपाटी मिन्स लिभर हो कि न लिभर वर्ड्स भन्छ नि यसलाई ठीक छ अनि हाम्रो एन्थोस मिन्स हर्न सो हर्न वर्ड्स भन्छ यिनीहरूलाई भने ब्रायोप्सिडा भनेको मस हो ठीक छ अब हेपाटिक अप्सिडाको इक्जाम्पल दुईटा हुन्छ वान इज रिसिया अनदर वान इज मार्केन्सिया रिसिया र मार्केन्सिया भने हाम्रो ब्रायोप्सिडाको इक्जाम्पल फुनेरिया हो भने एन्थोसेरोप्टिसाइडको इक्जाम्पल एन्थोसेरस हो इम्पोर्टेन्टको कुरा गर्छौं हेर मैले अघि नै भनिसके यिनीहरुमा प्रेजेन्ट हुने राइजोइड्स कस्तो हुन्छ युनिसेलुलर राइजोइड्स कस्तो हुन्छ युनिसेलुलर भने यसमा कस्तो हुन्छ राइजोइड्स मल्टिसेलुलर हुन्छ ठीक छ मल्टिसेलुलरको साथसाथै के यसमा युनिसेलुलर हुन्छ युनिसेलुलरमा आइदर स्मुथ हुन सक्छ अथवा ट्युबरकुलेटेड हुन सक्छ त्यसै गरी यिनीहरुमा स्केल पनि अकर हुन्छ सो मार्केन्सियामा स्केल पनि अकर हुन्छ साइड अफ द राइजोइड्स आइदर सिम्पल हुन सक्छ अथवा एपेन्डिकुलेटेड हुन सक्छ एपेन्डेजेस टाइपको है अब नेक्स्ट हाम्रो इम्पोर्टेन्ट भनेपछि एन्थेरोसेरोप्टिसमा एकदम इम्पोर्टेन्ट भनेको स्युडो इलेटर्स प्रेजेन्ट हुन्छ फल्स इलेटर्सले के गर्छ डिस्पर्सन अफ द स्पोरमा हेल्प गर्छ केमा हाम्रो मार्केन्सियामा प्रेजेन्ट हुन्छ ठीक छ इलेटर्सको फंक्सनको बारेमा अगाडि कुरा गरिहाल्छौं ठीक छ अब नेक्स्ट हामी कुरा गरौँ यतापट्टि भनेपछि हाम्रो ब्रायोसिडामा इलेटर्स प्रेजेन्ट हुन्छ कि हुँदैन भने एब्सेन्ट हुन्छ कम्प्लिटली एब्सेन्ट हुन्छ ठीक छ भने फुनेरियामा अकर हुने भनेकै प्रोटोनिमा यिनीहरुमा स्केल पनि प्रेजेन्ट हुँदैन सो अकर हुने फुनेरियामा एकदम इम्पोर्टेन्टको प्रोटोनिमा मल्टिसेलुलर राइजोइड्स इलेटर्स छैन स्केल छैन अब फल्स मसहरुको हल्का एक्जाम्पलहरु याद राख्नु जस्तै फल्स मसहरु है जस्तै लाइकेनको अन्तर्गतमा पर्ने है अहिले हामी लाइकेन पनि पढिहाल्छौं सो र लाइकेनको अन्तर्गतमा पर्ने भनेको हाम्रो रेनडियर मस आइसल्यान्ड मस सो हेर त भन्नलाई यो हेर्दाखेरि मस हो मस भनेपछि हामी के बुझ्छौं भन्दाखेरि यो ब्रायोप्सिडाको अन्डरमा आउनु पर्ने तर दिज आर फल्स मस सो यिनीहरु खासमा के हो लाइकेन हो ठीक छ सो यसरी याद राख्न सकिन्छ अब हेर RIL रिल भो
ठिक छ। अब आरआई रेनडियर र आइसल्यान्ड मोस अल्सो कल्ड एज भनेर सोध्छ। सो रेनडियरलाई हामी भन्छौँ क्ल्याडिओना, ठिक छ, भने आइसल्यान्डलाई हामी भन्छौँ क्रिटारिया, ठिक छ। त्यसै गरेर अर्को फल्स हुन्छ जुन अकर हुन्छ टेरिडोफाइट्सको अन्डरमा। टेरिडोफाइट्सको अन्डरमा अकर हुने तर मस जस्तो देखिने, द्याट इज मस भनिन्छ, जसलाई स्पाइक मस र क्लब मस, ठिक छ। स्पाइक मस भनेपछि हाम्रो सेल्लाजिनेल्ला भने क्लब मस भनेपछि हाम्रो हुन्छ द्याट इज लाइकोपोडियम। सो दिज टु आर इक्जाम्पल अफ टेरिडोफाइट्स जुन हामी टेरिडोफाइट्समा पढ्छौँ। सिम्पल भयो, याद राख्नुपर्छ यो कुराहरू। अब हामी नेक्स्ट कुरा गरिहालौँ अबाउट सम अफ द इम्पोर्टेन्ट इकोनोमिक इम्पोर्टेन्स है। इकोनोमिक इम्पोर्टेन्सको बारेमा कुरा गरौँ। इकोनोमिक इम्पोर्टेन्स अफ द ब्रायोफाइटा भनेपछि सबैभन्दा बढी इकोनोमिकल्ली इम्पोर्टेन्ट भनेपछि मोस्ट इम्पोर्टेन्ट ब्रायोफाइट इज द स्फेग्नम। के रहेछ? स्फेग्नम रहेछ, एकदम इम्पोर्टेन्ट पोइन्ट हो, ठिक छ। सो मोस्ट इम्पोर्टेन्ट इकोनोमिकली इम्पोर्टेन्ट ब्रायोफाइट भनेर सोध्यो भने चाहिँ स्फेग्नम। सो इकोनोमिक इम्पोर्टेन्स वाला क्वेसन सोध्ने बित्तिकै स्फेग्नम हानिदिने हो आँखा चिम्लेर। त्यसै गरेर अर्को हामी कुरा गरिहालौँ डिफ्रेन्ट जस्तै एउटा छ हाम्रो, एउटा छ के भन्दाखेरि किडनी स्टोन, ठिक न, किडनी स्टोन अथवा गल ब्ल्याडर स्टोन भन्यो भने कसले डिजल्भ गर्न हेल्प गर्छ सोध्छ। सो पोलिट्राइकमबाट वी क्यान डिजल्भ, पोलिट्राइकमबाट हामीले डिजल्भ गर्न सक्छौँ भन्दाखेरि कसलाई? वी क्यान डिजल्भ द किडनी स्टोन एन्ड द गल ब्ल्याडर। त्यसै गरेर अर्को छ हाम्रो लाइकेन। सो लाइकेनलाई हामी के भन्छौँ? एयर पल्युसनको इन्डिकेटर भन्छौँ। मेनली कुन भन्दाखेरि SO2, हामी अहिले पनि पढिहाल्छौँ। भने हाम्रो नेक्स्ट छ मसेज, ठिक छ। सो मसेजलाई चाहिँ हामी के भन्छौँ? सोइल पल्युसनको इन्डिकेटर, सोइल पल्युसनको इन्डिकेटर एकदम इम्पोर्टेन्ट। लाइकेनलाई हामी के भन्छौँ? एयर पल्युसनको इन्डिकेटर, भने मसेजलाई हामी भन्छौँ सोइल पल्युसनको इन्डिकेटर। सो अब हामी सुरु गरिहालौँ मार्केन्सिया। सो मार्केन्सिया भनेको कस्तो हुन्छ? यिनीहरूको इम्पोर्टेन्ट प्रपर्टी भनेको यिनीहरू के हुन्छ? डर्सो भेन्ट्रली फ्ल्याटेन्ड, दे आर डर्सो भेन्ट्रली फ्ल्याटेन्ड। अर्को इम्पोर्टेन्ट प्रपर्टी भनेको दे आर डाइकोटोमोसली ब्रान्च, डाइकोटोमोसली ब्रान्च्ड हुन्छ, मोस्टली ब्रान्च्ड हुन्छ है। भनेपछि कस्तो खालको सिम्पल भयो, यस्तो हेर त, यस्तो अकर भयो हैन। सो यो भयो दुईटा भागमा डिभाइड भइरहेछ, डाइकोटोमोसली ब्रान्च भनिन्छ, ठिक छ। अब यिनीहरूको भेजिटेटिभ रिप्रोडक्सन डाइरेक्ट गरिहाल्यो। हेर त, भेजिटेटिभ रिप्रोडक्सनको बारेमा कुरा गरौँ, भेजिटेटिभ रिप्रोडक्सनको बारेमा कुरा गरौँ। हेर कसरी हुन्छ? फ्रेगमेन्टेसनबाट हुनसक्छ, फ्रेगमेन्टेसनबाट हुनसक्छ है, अथवा प्रोग्रेसिभ डेथ भनेको कस्तो हुन्छ भन्दाखेरि प्रोग्रेसिभ डेथ कस्तो हुन्छ भन्दाखेरि हेर त, यहाँ तलदेखि डेथ हुँदै आउँछ, यो पोइन्टमा पुग्ने बित्तिकै यिनीहरू दुईटा भागमा छुट्टिन्छन्, यो दुईटा सेपरेट भएर आउँछ। सो प्रोग्रेसिभ डेथ लिड टु दि फ्रेगमेन्टेसन। र अर्को इम्पोर्टेन्ट भनेको गेम्मा। सो यिनीहरूको यहाँ माथि हुन्छ यस्तो गेम्मा कप, ठिक छ, गेम्मा कप प्रेजेन्ट हुन्छ, गेम्मा कप प्रेजेन्ट हुन्छ, अनि जसमा प्रेजेन्ट हुन्छ गेम्मा। गेम्माको स्ट्रक्चर कस्तो हुन्छ? 8 सेप्ड स्ट्रक्चर हुन्छ, इट इज 8 सेप्ड स्ट्रक्चर, ठिक छ। अकर हुँदाखेरि कस्तो हुन्छ? यस्तो खालको स्ट्रक्चर प्रेजेन्ट हुन्छ विथ अ स्टक। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि डेभलप हुन्छ फ्रम दि एन्ड पोइन्ट, यो पोइन्ट र यो पोइन्टबाट डेभलप हुन्छ दुईटा थ्यालस यसरी मार्केन्सिया। अनि यिनीहरूले के गर्छ? बिचबाट डिभाइड गर्छ। सो भनेपछि एउटा गेम्माबाट दुईटा थ्यालाई प्रड्युस हुन्छ मार्केन्सियाको। नेक्स्ट हामी कुरा गरिहालौँ सेक्सुअल रिप्रोडक्सन। सेक्सुअल रिप्रोडक्सन कस्तो हुन्छ त? सिम्पली उग्यामस हो, उग्यामस। यिनीहरूमा पनि मेल थ्यालस फिमेल थ्यालस प्रेजेन्ट हुन्छ, ठिक छ, मेल थ्यालस प्रेजेन्ट हुन्छ र यतापट्टि प्रेजेन्ट हुन्छ फिमेल थ्यालस। मेल थ्यालस कस्तो हुन्छ? डिस्क सेप्डको हुन्छ, डिस्क सेप्ड। मेल थ्यालस प्रेजेन्ट इज डिस्क, यस्तो यस्तो डिस्क हुन्छ। भने फिमेल कस्तो हुन्छ? अम्ब्रेला जस्तो, ठिक छ। सो अम्ब्रेला सेप्ड, त्यही भएर फिमेलको अम्ब्रेला सेप्ड भएको कारणले गर्दा यसमा उल्टो फ्ल्यास प्रेजेन्ट हुन्छ। सो इन्भर्टेड आर्किगोनियम अकर्स इन केस अफ मार्केन्सिया। अघि भन्छ कि एन्थेरिडिया कस्तो हुन्छ? क्लब सेप्ड हुन्छ, भने यस्तो खालको क्लब सेप्ड हुन्छ, भने फिमेल कस्तो हुन्छ? इन्भर्टेड फ्ल्यास्क सेप्ड हुन्छ। सिम्पल भयो। अब यसमा इन्भर्टेड फ्ल्यास्कमा कतिवटा नेक क्यानल सेल? 4 to 6 नेक क्यानल सेल अकर्स इन केस अफ दि मार्केन्सियाको आर्किगोनियममा, एकदम इम्पोर्टेन्ट, ठिक छ।
अब त्यसै गरेर यतापट्टि कुरा गरौँ, इनरबाट प्रड्युस हुन्छ एन्थेरिडियम भित्र प्रेजेन्ट हुने सेललाई हामी भन्छौँ एन्ड्रोसाइट है, जसबाट प्रड्युस हुन्छ। सो एउटा एन्ड्रोसाइटबाट फर्मेसन हुन्छ दुईटा एन्ड्रोजोइड, जुन चाहिँ कस्तो सेपको हुन्छ एन्थेरोजोइड, रड सेपको हुन्छ एन्ड इट इज बाइफ्ल्याजिलेटेड। कस्तो हुन्छ बाइफ्ल्याजिलेटेड भने यतापट्टि प्रेजेन्ट हुन्छ है, यतापट्टि प्रेजेन्ट हुन्छ एकदम इम्पोर्टेन्ट भनेको पेरिचैटियल लिप्स, पेरिचैटियल लिव्स, पेरिचैटियल लिव्स ठीक छ भने यतापट्टि प्रेजेन्ट हुन्छ पेरिगोनियल लिव्स। सो एन्थेरिडियमलाई कभर गर्ने कुन लिव्स हुन्छ पेरिगोनियल भने पेरिचैटियललाई कभर गर्ने कुन हुन्छ भनेपछि इट कभर्स द फिमेल थ्यालस पार्ट ठीक छ। फर्टिलाइजेसन हुने बित्तिकै सो दुईटा ग्यामेट फर्टिलाइजेसन हुने बित्तिकै के फर्मेसन हुन्छ, यहाँ फर्मेसन हुन्छ जाइगोट जस्तै उस्पोर। उस्पोर कस्तो हुन्छ टु एन्ड द्याट इज डिप्लोइड नेचरको हुन्छ र यहाँदेखि हाम्रो स्पोरोफाइटिक जेनेरेसन स्टार्ट भयो। सो फर्टिलाइजेसन पछि उस्पोरको फर्मेसन हुन्छ एन्ड द्याट मार्क्स द स्टार्ट अफ द स्पोरोफाइटिक जेनेरेसन। सो अब हामी स्पोरोफाइटको कुरा गरौँ मार्केन्सियामा, स्पोरोफाइटको कुरा गरौँ। सो हेर स्पोरोफाइटमा के हुन्छ क्यालिप्ट्रा प्रेजेन्ट हुन्छ, इम्पोर्टेन्ट प्रपर्टी पेरियान्थ प्रेजेन्ट हुन्छ, पेरिचैटियम प्रेजेन्ट हुन्छ, पेरिकेटियम अथवा चैटियम ठीक छ। सो यो तीनटै के हुन्छ हेप्लोइड हेप्लोइड हेप्लोइड, यो इम्पोर्टेन्ट पोइन्ट क्यालिप्ट्रा पेरियान्थ र पेरिचैटियम आर हेप्लोइड इन नेचर है। यिनीहरूले के गर्छ भन्दाखेरि उस्पोरलाई सराउन्ड गर्ने काम गर्छ, उस्पोरलाई सराउन्ड गर्ने काम गर्छ है। स्पोरोफाइटमा प्रेजेन्ट हुन्छ फुट सिटा क्याप्सुल, फुट सिटा एन्ड क्याप्स्युल प्रेजेन्ट हुन्छ। सिटा फुट भनेपछि सिम्पली के हुन्छ टाँसिनको लागि हेल्प गर्छ, सिटाले के गर्छ कन्डक्सन गर्छ। सो कन्डक्सन भने क्याप्सुलमा मेन इम्पोर्टेन्ट कुरा हुन्छ, क्याप्सुलमा प्रेजेन्ट हुन्छ स्पोर मदर सेल एन्ड इल्याटर मदर सेल, स्पोर मदर सेल एन्ड इल्याटर मदर सेल ठीक छ। सो यिनीहरू के हुन्छ दे आर डिप्लोइड, दे आर डिप्लोइड। अब स्पोर मदर सेलको मियोसिसबाट फर्मेसन हुन्छ स्पोर्सहरू, एउटा स्पोर मदर सेलबाट चारवटा स्पोरको फर्मेसन हुन्छ, द्याट इज हेप्लोइड इन नेचर भने इलेटर्स पनि डिप्लोइड छ। सो इलेटर्स मदर सेलबाट इलेटरको फर्मेसन हुन्छ। अब हामी कुरा गरौँ कसरी जुन स्पोरको डिस्पर्सल स्पोर फर्मेसन भयो, अब डिस्पर्स गर्नु पर्यो, स्पोर डिस्पर्सल कसरी हुन्छ, दिस कन्डिसन इज कल्ड एज हाइड्रोकेजी कन्डिसन। हाइड्रोकेजी भनेपछि पानीको प्रेजेन्समा है, कसले हेल्प गर्छ ड्यू टु इलेटर्स, इलेटर्समा कस्तो हुन्छ दिज आर हाइग्रोस्कोपिक नेचर, हाइग्रोस्कोपिक नेचर हुन्छ। सो इलेटर्सहरूमा के हुन्छ पानी जम्यो भने फुल्छ, भएन भने सुक्छ। सो यस्तो खालको कन्डिसनमा सुक्ने र फुक्ने कन्डिसनमा यसले के गरिदिन्छ स्पोर्ट्सलाई बाहिर फाल्न हेल्प गर्छ। स्पोर्ट डिस्ट्रक्सनलाई कसले हेल्प गर्दैछ हाइड्रोकेजी टाइप हुन्छ र ड्यू टु द इलेटर्स। अब हाम्रो नेक्स्ट आयो फुनेरिया ठीक छ। अब हामी कुरा गरौँ फुनेरियाको बारेमा। सो यसलाई हामी के पनि भन्छौँ कमनली इट इज कल्ड एज मस, अल्सो कल्ड एज ग्रीन मस अथवा कर्ड मस ठीक छ। यिनीहरूको पनि ग्यामेटोफाइटिक बडी हुन्छ, ग्यामेटोफाइटिक बडी नै भइहाल्यो किनभने ब्रायोफाइट्स नै छ। तर ग्यामेटोफाइटिक बडी चाहिँ दुईटा फर्ममा प्रेजेन्ट हुन्छ, नर्मली एउटा हाम्रो नर्मली भन्दाखेरि ग्यामेटोफोर हुन्छ, अर्को हुन्छ प्रोटोनिमा। सो पहिला प्रोटोनिमा लेखौँ, प्रोटोनिमा, अर्को हुन्छ हाम्रो ग्यामेटोफोर, ग्यामेटोफोर। सो प्रोटोनिमामा हामी के भन्छौँ भन्दाखेरि इट इज कल्ड एज जुभिनाइल स्टेज अफ मस प्लान्ट, जुभिनाइल स्टेज अफ मस प्लान्ट एकदमै इम्पोर्टेन्ट पोइन्ट, क्वेसन सोध्छ यहीँबाट ठीक छ। सो प्रोटोनिमा भनेपछि जुभिनाइल स्टेज अफ द मस प्लान्ट भने ग्यामेटोफोर कस्तो हुन्छ लिफी हुन्छ। सो यसमा चाहिँ रुट स्टिम्स लिफमा डिभाइड भएको हुन्छ भनेपछि लिफ जस्तै फाइलोइड्स प्रेजेन्ट हुन्छ, लिफ लाइक फाइलोइड्स आर प्रेजेन्ट, स्टिम जस्तो एक्सिस प्रेजेन्ट हुन्छ र रुट जस्तो राइजोइड्स प्रेजेन्ट हुन्छ ठीक छ। सो नेक्स्ट हामी कुरा गरिहाल्यौँ यिनीहरूको रिप्रोडक्सनको बारेमा। सो रिप्रोडक्सन कस्तो कस्तो हुन्छ, रिप्रोडक्सन भनेपछि सबभन्दा पहिला भेजिटेटिभ टाइपको हेरिहालौँ, भेजिटेटिभ टाइपको हेरिहालौँ। सो भेजिटेटिभ कस्तो हुन्छ, भेजिटेटिभ टाइप भनेपछि प्रोटोनिमाबाट हुनसक्छ, प्रोटोनिमाबाट नि अकर भइहाल्यो। सो दिस इज जुभिनाइल स्टेज। अर्को हुन्छ एपोस्पोरी कन्डिसन, एपोस्पोरी ठीक छ। सो कुनै पनि
स्पोरोफाइट एपोस्पोरी मिन्स स्पोरोफाइटिक प्लान्ट अथवा स्पोरोफाइटिक टिस्युबाट डेभलप हुन्छ नयाँ प्लान्ट है जुन चाहिँ डिप्लोइड नेचरको हुन्छ त्योबाट डेभलप हुनेलाई भन्छ हामी एपोस्पोरी सिम्पल भयो नेक्स्ट हामी सेक्सुअल रिप्रोडक्सनको कुरा गर्छौँ सो यसमा पनि सेक्सुअल रिप्रोडक्सन कस्तो हुन्छ भन्दाखेरि ग्यामस टाइपको नै हुन्छ अब हेर त यसमा हुन्छ प्रेजेन्ट मेल थ्यालस प्रेजेन्ट हुन्छ अनि अर्को हुन्छ फिमेल थ्यालस सो यसमा फिमेल कस्तो हुन्छ इरेक्ट हुन्छ अनि कतिवटा नम्बर अफ नेक क्यानल्सेस थजेकी 10 भनेपछि यसमा मेल पनि एउटा एन्ड्रोसाइटबाट फर्मेसन हुने दुईवटा बाइफ्ल्याजिलेटेड सो मार्केन्सिया जस्तै यसमा पनि त्यही हुन्छ सो एज अ होल ब्रायोफाइट्सको बीबाट दुई बाइफ्ल्याजिलेटेड एन्थेरोजोइड्सहरू याद राख्न सकिन्छ ठीक छ अब हेर फर्टिलाइजेसन भइसकेपछि यसमा पनि सिम्पल फर्टिलाइजेसन हुने बित्तिकै फर्मेसन हुन्छ स्पोरको है स्पोर इज द स्टार्ट अफ स्पोरोफाइटिक जेनेरेसन र स्पोरोफाइटको फर्मेसन हुन्छ स्पोरोफाइटमा अकर हुन्छ यसमा पनि फुट सिटा क्याप्सुल फुटले ट्रान्सिसन हेल्प गर्छ सिटाले कन्डक्सन हेल्प गर्छ क्याप्सुलमा अब इम्पोर्टेन्ट भयो यसमा क्याप्सुल कस्तो हुन्छ पियर फर्मको हुन्छ र यसको क्याप्सुल एकदम इम्पोर्टेन्ट छ ठीक छ हेर यसको क्याप्सुल भनेपछि तीनटा भागमा डिभाइड गर्न सकिन्छ एपोफाइसिस थेका र अपरकुलर फर्म अथवा रिजनमा डिभाइड गर्न सकिन्छ ठीक छ सो हेर एकदम इम्पोर्टेन्ट बेस अफ द क्याप्सुल भनेको एपोफाइसिस हो यसमा प्रेजेन्ट हुन्छ एबाट एपोफाइसिस एबाट एसिमिलेटोरी फङ्सन भनेपछि एसिमिलेटरी रुट जस्तै फोटोसिन्थेसिसमा हेल्प गर्न सक्छ एकदम इम्पोर्टेन्ट पोइन्ट यो भ्याल्यु नेक्स्ट अर्को यसले के गर्न सक्छ यसमा स्टोमाटा प्रेजेन्ट हुन्छ ठीक छ सो एपोफाइसिस भनेपछि सबसे तलपट्टिको एबाट एपोफाइसिस एसिमिलेटरी फोटोसिन्थेसिस गर्नको लागि स्टोमाटा थेका भनेपछि मिड सेक्सन हो है एन्ड इट इज द फर्टाइल रिजन सो फर्टाइल रिजन अफ द स्पोरोफाइट भन्ने स्पोरोफाइट अफ द फुनेरिया सोध्यो भने के हो थेका हो अनि थेकाको बिचमा फेरि नन फर्टाइल पार्ट हुन्छ अथवा स्टेराइल पार्ट हुन्छ ठीक छ सो टोटल हाम्रो थेका पार्ट हो थेकाको बिचमा प्रेजेन्ट हुन्छ नन फर्टाइल पार्ट दिस इज कल्ड एज कोलुमेला सो याद राख्ने थेकाको बिचमा प्रेजेन्ट हुन्छ कोलुमेला विच इज स्टेराइल भने अब आउँछ हाम्रो सबसे माथिको पार्ट ओपरकुलम सो ओपरकुलममा यस्तो हुन्छ ओपरकुलममा प्रेजेन्ट हुन्छ ओपरकुलम सबैभन्दा माथि त्यस पछाडि एनुलस प्रेजेन्ट हुन्छ छेउछेउमा र त्यस पछाडि प्रेजेन्ट हुन्छ पेरिस्टोम यसमा इम्पोर्टेन्ट भनेको के हुन्छ पेरिस्टोम कतिवटा नम्बरमा प्रेजेन्ट हुन्छ सोध्छ सो पेरिस्टोम 2 रोजमा प्रेजेन्ट हुन्छ 16 + 16 टोटलमा 32 वटा ठीक छ 16 + 16 टिथ लाइक स्ट्रक्चर हो अनि एनुलस भनेपछि के हुन्छ छेउछेउमा यसरी हाम्रो पेरिस्टोम अकर हुन्छ भने एनुलस चाहिँ यसरी छेउछेउमा अकर हुन्छ एनुलस चाहिँ के हुन्छ यो हाइग्रोस्कोपिक हुन्छ यसले के गर्छ स्पोर डिस्पर्सलमा एसिस्ट गर्छ अथवा हेल्प गर्छ ठीक छ एसिस्टिङ स्ट्रक्चर भनेर पनि भनिन्छ सो के गर्छ भन्दाखेरि स्पोर डिस्पर्सलमा एनुलसले हेल्प गर्छ भने ओपरकुलम सबसे माथिपट्टि क्याप लाइक स्ट्रक्चर नै हो सिम्पल भयो दैट इज ओपरकुलम क्याप लाइक स्ट्रक्चर हो ठीक छ अब हेर एनुलसलाई चाहिँ हामीले याद राख्ने भनेको अर्को एनुलसले केलाई सेपरेट गर्छ भने सोच सो हेर एनुलसले कसलाई सेपरेट गर्छ भन्दाखेरि @ टोपा याद राख्ने टोपा याद राख्दाखेरि हेर त टीबाट थेका है अनि ओबाट हाम्रो के हुन्छ ओपरकुलम सेपरेट गर्ने काम कसले गर्छ एनुलसले यसरी याद राख्न सकिन्छ ठीक छ सो एनुलसले के गर्छ थेका र ओपरकुलमलाई सेपरेट गर्ने काम गर्छ हामीले यसरी हेर्दाखेरि चाहिँ के लेखिदिन्छौँ भन्दाखेरि ओपरकुलम र पेरिस्टोमलाई हैन कहाँ छ यो यहाँ छ एनुलस पार्ट यहाँ हुन्छ यहाँ तल थेका आउँछ सो थेका र ओपरकुलमलाई डिभाइड गर्ने काम गर्छ अथवा सेपरेट गर्ने काम गर्छ कसले भन्दाखेरि एनुलसले ठीक छ अब अर्को इम्पोर्टेन्ट भनेपछि यसमा स्पोर डिस्पर्सल कस्तो हुन्छ हामीले मार्केन्सियामा के भन्यौ मार्केन्सियामा वाटर प्रेजेन्ट हुन्छ सो हाइड्रो केजी यसमा हुन्छ 0 केजी कन्डिसन वाटर युज हुँदैन ठीक छ यसमा सोध्छ दुईटा एकदमै स्पोर डिस्पर्सल अकर्स थ्रु के थ्रु हुन्छ अपरकुलम कसले हेल्प गर्छ अथवा बाइ एनुलस ठीक छ हेर त स्पोर डिस्पर्सल हुँदाखेरि के हुन्छ अब यो ओपरकुलम खुलेर जान्छ हैन अनि यहाँबाट हुन्छ सो थ्रु भयो तर हेल्प कसले गर्छ बाइ भन्ने सोध्यो भने एनुलस सो अब हामी कुरा गरिहालौं टेरिडोफाइट्सको बारेमा यसबाट इम्पोर्टेन्ट भनेको डाइरेक्टली सोध्ने भनेको भास्कुलर बन्डल्स अथवा के भास्कुलर बन्डल्स प्रेजेन्ट छ कि छैन छ अनि यिनीहरुलाई त्यही भएर भनिन्छ भास्कुलर क्रिप्टोग्याम्स भनेर
ठीक छ। अनि अघि नै भनिसके दिज आर कम्प्लिट ल्यान्ड प्लान्ट्स। भास्कुलर क्रिप्टोग्याम्स भनेपछि भास्कुलर बन्डल प्रेजेन्ट छ, जाइलम र फ्लोएम प्रेजेन्ट हुन्छ कि हुँदैन, हुन्छ, तर के एब्सेन्ट हुन्छ जाइलम र फ्लोएममा यो याद राख्नु पर्यो, ठीक छ। सो इन जाइलम भेसल र फाइबर्स पार्ट एब्सेन्ट हुन्छ इन केस अफ टेरिडोफाइटा। त्यसै गरेर हाम्रो फ्लोएममा के हुन्छ, कम्पेनियन सेल, फाइबर्स र सिभ ट्युब के हुन्छ, यिनीहरू एब्सेन्ट हुन्छ टेरिडोफाइट्समा। याद राख्ने, जाइलम फ्लोएम प्रेजेन्ट भए तापनि जाइलम भित्र भेसल्स र फाइबर्स प्रेजेन्ट हुँदैन, फ्लोएम भित्र कम्पेनियन अनि फाइबर्स अनि सिभ ट्युब प्रेजेन्ट हुँदैन, ठीक छ। सो यिनीहरूले सिड प्रड्युस गर्छन् गर्दैनन्, सो यिनीहरूबाट सिड प्रोडक्सन हुँदैन, नो सिड प्रोडक्सन। सो यिनीहरूले के गर्न सक्दैन, सिड प्रोडक्सन गर्न सक्दैन। अब हेर यिनीहरूको डोमिनेन्ट फेज के भयो, यहाँदेखि डोमिनेन्ट फेज स्टार्ट भयो स्पोरोफाइट। स्पोरोफाइट इज द डोमिनेन्ट फेज। ब्रायोफाइटामा कुन थियो, ग्यामेटोफाइटिक। यसमा भनेपछि 2n, यसै ट्रु रुट छ, ठीक छ, स्टिम पनि प्रेजेन्ट छ, लिव्स पनि प्रेजेन्ट छ, र यिनीहरूको लिव्समा लार्ज लिव्स प्रेजेन्ट छ। लार्ज लिव्सलाई भनिन्छ फ्रन्ट्स। सो द्याट लिव्स अकर्स इन केस अफ, यसो सोच, फर्नमा अकर हुने लिव्सलाई के भनिन्छ, फ्रन्ट्स भनिन्छ, फ्रन्ट्स, ठीक छ। अनि यिनीहरू कस्तो कम्पाउन्ड हुन्छ भन्दाखेरि बाइपिनेटली कम्पाउन्ड हुन्छ। बाइपिनेटली भनेपछि दुवैतिर पिन्ना, दुवैतिर पिन्ना, दुवैतिर पिन्ना, यसलाई भनिन्छ बाइपिनेटली कम्पाउन्ड लिफ, ठीक छ। सो अब यसमा अर्को इम्पोर्टेन्ट भनेपछि हेर त, हामीले भनिहालौँ यिनीहरूको जाइलममा भेसल एब्सेन्ट हुन्छ, तर प्रेजेन्ट हुन्छ कसमा भने याद राख्ने, सेलाजिनेला एन्ड इक्विसेटममा प्रेजेन्ट हुन्छ, के भेसल प्रेजेन्ट हुन्छ। एक्सेप्सन भेरी भेरी इम्पोर्टेन्ट छ, यो पोइन्ट इज भेरी भेरी इम्पोर्टेन्ट, यो पोइन्ट, ठीक छ। सो भेसल एब्सेन्ट हुन्छ तर सेलाजिनेला र इक्विसेटममा प्रेजेन्ट हुँदो रहेछ। सो अब हामी कुरा गरिहालौँ यिनीहरूमा के हुन्छ, क्याम्बियम प्रेजेन्ट हुन्छ कि हुँदैन, सो हुँदैन। सो यिनीहरूमा ल्याक क्याम्बियम, क्याम्बियम प्रेजेन्ट हुँदैन। क्याम्बियम छैन भने सेकेन्डरी ग्रोथ हुन्छ त, हुँदैन। सो नो सेकेन्डरी ग्रोथ, नो सेकेन्डरी ग्रोथ, एकदम इम्पोर्टेन्ट कुरा है। सो एट द रेट, अब एक्सेप्सन्स त भइहाल्छ। सो कुन कुनमा चाहिँ फेरि क्याम्बियम प्रेजेन्ट हुन्छ भन्दाखेरि एट द रेट सिबिआई याद राख्ने। सो क्याम्बियम सीबाट क्याम्बियम छ, बी र आई द्याट इज बोट्रिचियम र आई भनेपछि आइसोइटिज। यो दुईटामा चाहिँ के अकर हुन्छ भन्दाखेरि क्याम्बियम प्रेजेन्ट हुन्छ, सो सेकेन्डरी ग्रोथ पनि प्रेजेन्ट हुन्छ है। अब हामी कुरा गरिहालौँ द्याट इज स्मलेस्ट लार्जेस्ट लङ्गेस्ट टाइपवाला है। स्मलेस्ट भनेपछि एजोला, एलएलएलएल, लार्जेस्ट भन्यो भने क्याथिया, क्याथिया, अनि टलेस्ट भन्यो भने, टलेस्ट भन्यो भने एल्सोफिला। सो एएल एएल याद राख्न सकिन्छ, ठीक छ। अब हेर दुईटा किसिमको हुन्छ, एउटै खालको स्पोर प्रेजेन्ट हुन्छ भने होमोस्पोरस, डिफ्रेन्ट छ भने हेटेरोस्पोरस भनिन्छ। होमोस्पोरस र हेटेरोस्पोरस। सो हेर त, होमोस्पोरसको इक्जाम्पल लाइकोपोडियम, लाइकोपोडियम ड्रायोप्टेरिस, यिनीहरू चाहिँ के हुन्छ, होमोस्पोरस हुन्छ। एट द रेट एलएसडी याद राख्ने, लाइकोपोडियम ड्रायोप्टेरिस, एस मिन्स सेम। सो के भयो, सेम स्पोर प्रेजेन्ट छ भने होमोस्पोरस। डिफ्रेन्ट स्पोर्सको लागि हाम्रो सेलाजिनेला र एजोला, एजोला, दुईटा दुईटा हेटेरो, यसो याद राख्न सकिन्छ, ठीक छ। अब दुईटा किसिमको अझै हुन्छ, यु स्पोरेन्जिएट, यु स्पोरेन्जिएट, र अर्को हुन्छ हाम्रो लेप्टोस्पोरेन्जिएट, लेप्टोस्पोरेन्जिएट, ठीक छ। सो हेर त, यु स्पोरेन्जिएट भनेपछि चाहिँ यसमा हुन्छ स्पोरेन्जियम डेभलप फ्रम नम्बर, डाइरेक्टली सोध्छ स्पोरेन्जियम डेभलप्ड फ्रम द ग्रुप अफ सेल्स अथवा नम्बर अफ सेल्सबाट डेभलप भयो भने यु स्पोरेन्जिएट भने। लेप्टोस्पोरेन्जिएट भनेपछि सिङ्गल सेलबाट अकर हुन्छ। सो सिङ्गलको लेप्टो, एलइएलई याद राख्न सकिन्छ, ठीक छ। इट अकर्स इन केस अफ एजोला। सो सिङ्गल सेलबाट डेभलप हुने भनेको एजोला, एजोला त्यही भएर पनि स्मलेस्ट हो। त्यसै गरेर फन्ड्समा पनि लेप्टोस्पोरेन्जिएट हुन्छ, द्याट इज ड्रायोप्टेरिस। कस्तो हुन्छ भन्दाखेरि यसको स्पोरेन्जियम कसबाट डेभलप हुन्छ, सिङ्गल सेलबाट डेभलप हुन्छ। सो ड्रायोप्टेरिस भने ग्रुप अफ सेलबाट अकर हुन्छ। इक्जाम्पलहरू सेलाजिनेला, सेलाजिनेला, त्यसै गरेर इक्विसेटम,
इक्विसेटम र लाइकोपोडियम @सेल याद राख्न सकिन्छ। ठिक छ, ईबाट युस्पोरेन्जियट पनि, ईबाट इक्विसेटम पनि, अनि एल सेलाजिनेला, एलबाट लाइकोपोडियम। ठिक छ, अर्को हामी कुरा गरौँ सोराईको बारेमा। सोराई भनेपछि चाहिँ दिस इज सिम्पली दि ग्रुप अफ स्पोरेन्जियम, इट इज कल्ड एज सोराई। यसलाई कभर कसले गर्छ? सो इट इज कभर्ड बाई इन्डुसियम। इन्डुसियम सो इन्डुसियम कस्तो सेपको हुन्छ भने सोच, बोट किडनी सेप्ड। कस्तो हुन्छ? किडनी सेप्ड स्ट्रक्चर हो इन्डुसियम है। अब यिनीहरूमा चाहिँ स्पोरोफाइट र ग्यामेटोफाइट। स्पोरोफाइट के हुन्छ? कम्प्लिटली इन्डिपेन्डेन्ट हुन्छ। के हुन्छ? इन्डिपेन्डेन्ट, एकदम इम्पोर्टेन्ट, इन्डिपेन्डेन्ट हुन्छ है। सेमी डिपेन्डेन्ट हामीले पढ्यौँ अगाडि फुनेरियामा, अनि फुल्ली डिपेन्डेन्ट स्पोरोफाइट केमा अकर हुन्छ? मार्केन्सियामा। यो इम्पोर्टेन्ट भयो। नेक्स्ट हाम्रो टेरिडोफाइटामा एन्थेरोजोइड्स कस्तो हुन्छ? बाई हुँदैन, यसमा हुन्छ मल्टिफ्ल्याजेलेटेड। मल्टिफ्ल्याजेलेटेड जुन हामीले नर्मली पढ्ने हो फन्ड्समा। ठिक छ, एन्सी ड्राइप्टेरिसमा भने बाइफ्ल्याजिलेटेड पनि अकर हुन्छ। केमा अकर हुन्छ नि याद राखौँ, केमा अकर हुन्छ? एक्सेप्सनमा सेलाजिनेला। हेर त, हरेक एक्सेप्सनमा छ। भेसल प्रेजेन्ट हुँदैन नर्मली, भेसल प्रेजेन्ट हुन्छ कसमा? सेलाजिनेलामा प्रेजेन्ट हुन्छ है। त्यस पछाडि अर्को हुन्छ भन्दाखेरि मल्टिफ्ल्याजिलेटेड हुनुपर्ने नर्मली, अनि यसमा पनि के भयो? बाइफ्ल्याजिलेटेड। एक्सेप्सनमा हामीले खालि सेलाजिनेलै छ। अब हामी नेक्स्ट कुरा गरिहालौँ पिथको बारेमा। सो पिथ इन फन्ड भनेपछि हामीले सिम्पली टेरिडोफाइट्समा कस्तो खालको पिथ हुन्छ? डिक्टायोस्टिली। डाइरेक्टली याद राख्ने, स्टिलीको छुट्टै भिडियो आउँछ है सर्टमा, त्यसमा कुरा गरिहाल्छौँ। अब हेर, यसमा हामीले भनिहाल्यौँ ड्राइप्टेरिसको कुरा गरिहाल्यौँ। यति भएपछि ड्राइप्टेरिस स्पेस छुट्टै कुरा गरिहाल्यौँ। ड्राइप्टेरिस भनेपछि यसमा पनि स्पोरोफाइटिक बडी नै मेन प्लान्ट बडी हो। यसमा पनि अकर हुन्छ रुटको साटो राइजोम प्रेजेन्ट हुन्छ, लिफ प्रेजेन्ट हुन्छ, स्टिम प्रेजेन्ट हुन्छ, सब भ्याल्यु। लिफलाई हामी भन्छौँ, लार्ज लिफलाई हामी भन्छौँ फ्रन्ट्स भनेर। कस्तो हुन्छ? दे आर बाइपिनेटली कम्पाउन्ड हुन्छ। अब चिफ क्यारेक्टर अफ द लिफ अफ द फन्ड भनेपछि के हुन्छ? यिनीहरूको एकदम इम्पोर्टेन्ट प्रपर्टी भनेपछि ड्राइप्टेरिसमा यसरी सर्सिनेट भेनेसन अकर हुन्छ है। जब तिनीहरू यङ हुन्छ, यङ हुँदाखेरि लिभ्सहरूमा प्रेजेन्ट हुन्छ सर्सिनेट भेनेसन। के हुन्छ? सर्सिनेट भेनेसन हुन्छ, जसलाई हामी भन्छौँ टाइक्सिस, PTYXIS ट्याक्सिस हुन्छ, द्याट अकर्स वेन दे आर यङ। एकदम इम्पोर्टेन्ट पोइन्ट। ठिक छ, भनेपछि के रहेछ? जब यङ हुन्छ त्यो बेला के हुन्छ? सर्सिनेट भेनेसन अकर हुन्छ, त्यसलाई नै भनिन्छ टाइक्सिस। एकदम इम्पोर्टेन्ट पोइन्ट, तिनीहरूको लिप्सलाई भनिन्छ फ्रन्ट्स। ठिक छ, अब हेर, त्यसै गरेर राइजोम छ, राइजोमको यङ्गर पार्ट। ठिक छ, यङ्गर पार्ट अफ द राइजोममा पनि हैन, लिफमा पनि, र्याचिसमा पनि के हुन्छ भन्दाखेरि यिनीहरूमा प्रेजेन्ट हुन्छ ब्राउन कलरको मल्टिसेलुलर आउटग्रोथ, जसलाई हामी भन्छौँ र्यामेन्टा, जसलाई हामी के भन्छौँ? र्यामेन्टा। ठिक छ, सो अनि के रहेछ? यङ्गर पार्ट छ। यङ्गर पार्ट भनेपछि राइजोम, लिफ र र्याचिसमा ब्राउन कलर्डको मल्टिसेलुलर र्यामेन्टा प्रेजेन्ट हुँदो रहेछ। अब यिनीहरूको लिभ्समा पनि के प्रेजेन्ट हुन्छ? लिभ्समा प्रेजेन्ट हुन्छ स्पोरेन्जियम। सो जुन लिफमा स्पोरेन्जियम छ त्यसलाई भनिन्छ स्पोरोफिल, जुनमा छैन त्यसलाई भनिन्छ, जसमा छैन त्यसलाई हामी भन्छौँ के? ट्रोफोफिल। याद राख्ने, स्पोरेन्जियम प्रेजेन्ट हुने लिभ्सलाई भनिन्छ स्पोरोफिल, छैन भने ट्रोफोफिल भनिन्छ। एकदम इम्पोर्टेन्ट पोइन्ट। ठिक छ, नेक्स्ट हाम्रो वाल अफ स्पोरेन्जियम। ठिक छ, वाल अफ स्पोरेन्जियमलाई डिभाइड गर्न सकिन्छ। जस्तै यिनीहरूको वाल भयो। ठिक छ, हेर त, यसरी हाम्रो बडी भयो होइन, यसरी हाम्रो वाल भयो। सर्टेन एरियाको थिक वाल्ड हुन्छ, सर्टेन एरियाको थिन वाल्ड हुन्छ। सो ठिक छ, सो भनेपछि थिन वाल्ड पार्टलाई भनिन्छ स्टोमियम, थिक वाल्ड पार्टलाई भनिन्छ एनुलस। दुईटा इम्पोर्टेन्ट पोइन्ट। स्टोमियम के हुन्छ? थिन वाल्ड हुन्छ। एनुलस के हुन्छ? थिक वाल्ड हुन्छ। स्टोमियमले के गर्छ? डिस्पर्सल अफ सिडमा हेल्प गर्छ, के अरे स्पोर डिस्पर्सलमा हेल्प गर्छ, भने थिक छ भने यसले के गर्छ? डेहिसेन्समा हेल्प गर्छ। सो डेहिसेन्स अफ स्पोरेन्जियमको रेस्पोन्सिबल फ्याक्टर के हो?
एनुलस हो भने स्पोर डिस्पर्सलमा कसले हेल्प गर्छ? स्टोमियमले हेल्प गर्छ, किन थिन वाल छ। ठिक छ, इजिली ब्रेकडाउन भएर जान सक्छ। अब हामी कुरा गरौँ प्रोथ्यालस। सो प्रोथ्यालस अफ द डायोप्टेरिस कस्तो सेपको हुन्छ भने सोध्छ। सो इट इज हर्ट सेप्ड। ठिक छ, अब पर्फेक्टली हर्ट हुँदैन, यिनीहरू कस्तो हुन्छ भन्दाखेरि यस्तो भयो है। कस्तो हुन्छ भन्दाखेरि हर्ट सेप्ड स्ट्रक्चर प्रेजेन्ट हुन्छ, हर्ट सेप्ड स्ट्रक्चर प्रेजेन्ट हुन्छ। अब यो पार्टलाई हामी के भन्छौँ? एपिकल नच भन्छौँ। यो पार्टलाई के भन्छौँ? एपिकल नच भन्छौँ। यो पार्टलाई के भन्छौँ भन्दाखेरि यसलाई भन्छौँ हामी एपिकल नच। सो यो पार्टलाई हामी भन्यौँ एपिकल नच। अब एपिकल नच भनिन्छ कस्तो छ? प्रोथ्यालस भन्ने सोध्यो भने हर्ट सेप्ड छ। कस्तो छ? इट इज हर्ट सेप्ड। अब यसमा सोध्छ भन्दाखेरि फिमेल कतापट्टि प्रेजेन्ट छ? सो माथि फिमेल, तल मेल। सो फिमेल इज प्रेजेन्ट टुवार्ड्स द एपिकल नच एन्ड मेल इज प्रेजेन्ट टुवार्ड्स द राइजोम पार्ट। ठिक छ, सो यहाँ तल राइजोइड्स पार्ट प्रेजेन्ट हुन्छ। सो यहाँ प्रेजेन्ट हुन्छ के भन्दाखेरि मेल। अनि यसमा के हुन्छ? तर पनि यसमा के हुन्छ? क्रस नै हुन्छ, सेल्फ हुँदैन। किन हुँदैन भन्दाखेरि यसमा पनि अकर हुन्छ प्रोट्रान्डस कन्डिसन है। मेल र फिमेल एउटै बडीमा भए तापनि यिनीहरू प्रोट्रान्डस कन्डिसन भएको कारणले गर्दा क्रस पोलिनेसन फेभर गर्न सक्छ। मेलमा प्रेजेन्ट हुन्छ के? एन्थेरोजोइड्स। मेलमा प्रेजेन्ट हुन्छ के? एन्थेरोजोइड्स। कस्तो हुन्छ? दे आर मल्टिफ्ल्याजेलेटेड। सो के अरे फर्नमा कस्तो हुन्छ? मल्टिफ्ल्याजेलेटेड एन्थेरोजोइड्स प्रेजेन्ट हुँदा कस्तो हुन्छ? स्पाइरल्ली कोइल्ड हुन्छ, स्पाइरल्ली कोइल्ड हुन्छ। अनि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी कोइल्ड स्ट्रक्चर भयो र यसमा हाम्रो यसरी मल्टिफ्ल्याजेलेटेड भयो। ठिक छ, यसरी याद राख्न सकिन्छ। हेर, सो यो भयो हाम्रो स्पाइरल्ली कोइल्ड मल्टिफ्ल्याजेलेटेड एन्थेरोजोइड्स अकर्स इन केस अफ फर्न। आर्किगोनियम, आर्किगोनियम भनेपछि यसमा कस्तो हुन्छ? अघि नै भनिसके, फर्नमा सिंगल एनसीसी नेक क्यानल सेल एन्ड दे आर बाइन्युक्लिएटेड। एकदम इम्पोर्टेन्ट पोइन्ट। ठिक छ, नेक्स्ट हामी यसमा कुरा गरौँ। यसले चाहिँ के छ? यसमा पनि केमोट्याक्सिसै हुनु पर्यो। फ्ल्याजेला छ भने त यो मुभ गर्न सक्छ। सो केमोट्याक्सिस हुन्छ, केमोट्याक्सिस हुन्छ। अब केमोट्याक्सिस गर्दाखेरि के सेक्रेट गर्न सक्छ? के सेक्रेट गर्छ? म्यालिक एसिड सेक्रेट गर्छ। ठिक छ, मार्केन्सिया र रिसियामा सेक्रेट हुन्थ्यो पोटासियमको आयन र प्रोटिन भने हाम्रो फर्नमा के अकर हुँदो रहेछ? म्यालिक एसिड सेक्रेट हुँदो रहेछ। एकदम इम्पोर्टेन्ट पोइन्ट। र यसबाटै के गर्छ? एट्र्याक्सन गर्छ। कसलाई? एन्थेरोजोइड्सलाई एट्र्याक्सन गर्न सक्दो रहेछ। नेक्स्ट हामी कुरा गरौँ अब जिम्नोस्पर्मको। जिम्नोस र स्पर्म। ठिक छ, जिम्नोस मिन्स न्याकेट हो, स्पर्म मिन्स सीड हो। ठिक छ, यिनीहरू पनि हो फ्यानेरोग्याम्स, फ्यानेरोग्याम्सको अन्डरमा आउँछ, तर दे डु नट हेभ ओभरी अथवा न्याकेट ओभरी प्रेजेन्ट हुन्छ भन्ने भन्न सकिन्छ। ठिक छ, अब यिनीहरूलाई न्याकेट सीड किन भनिन्छ? सो देयर इज द एब्सेन्स अफ कुन पार्ट भन्ने सोध्यो भने एब्सेन्स अफ पेरिकार्प। सो पेरिकार्प प्रेजेन्ट छैन, त्यसै कारणले गर्दा यिनीहरूको सीड के भयो? न्याकेट भयो। ठिक छ, अब लार्जेस्ट याद राखौँ। सो लार्जेस्ट जिम्नोस्पर्म के हो? सेक्वा। ठिक छ, सेक्वा गाइगेन्टिका, गाइगेन्टिका, सेक्वा गाइगेन्टिका। ठिक छ, यसमा अकर हुने लिभिङ फोसिल एकदम इम्पोर्टेन्ट छ। लिभिङ फोसिल्स भनेपछि हाम्रो जिम्नोस्पर्मको हुन्छ, द्याट इज गिङ्को, गिङ्को, साइकस र मेटासेक्वा, मेटासेक्वा। ठिक छ, एकदम इम्पोर्टेन्ट पोइन्ट। अब यिनीहरूमा अर्को हुन्छ हाम्रो पाइनस र साइकस, जुन हामीले पढ्ने हो, इम्पोर्टेन्ट। पाइनस र साइकस चाहिँ के हुन्छ? दे आर जेरोफाइटिक एन्ड दे आर पेरिनियल। सो लङ लिभिङ हुन्छ एन्ड दे आर जेरोफाइटिक है। जेरोफाइटिक टाइप अफ द न्युट्रिसन सो गर्छ भन्ने सोध्यो भने पनि यस्तै हुन्छ। अब जिम्नोस्पर्ममा हाम्रो टेरिडोफाइट्सदेखि नै स्पोरोफाइटिक हुन्छ। सो यसको पनि मेन बडी के हुन्छ? स्पोरोफाइटिक हुन्छ। अल्टरनेसन अफ जेनेरेसन सो भइहाल्छ है। सो स्पोरोफाइटिक द्याट इज 2n भइहाल्यो है। मेन प्लान्ट बडी कस्तो हुन्छ? स्पोरोफाइटिक हुँदो रहेछ है। अब यिनीहरूको कुरा गरौँ, डिफ्रेन्ट इन्टर्नल स्ट्रक्चरको कुरा गरौँ। इन्टर्नल स्ट्रक्चरमा यिनीहरूमा अकर हुन्छ रेजिन क्यानल्स, रेजिन क्यानल्स। सो यिनीहरूमा रेजिन क्यानल्स प्रेजेन्ट हुन्छ, एकदम इम्पोर्टेन्ट है। अनि त्यसै गरेर भास्कुलर बन्डल कस्तो हुन्छ? भास्कुलर बन्डल त प्रेजेन्ट हुन्छ। कन्जोइन्ट, कोल्याटरल, कोल्याटरल, ओपन। एकदम इम्पोर्टेन्ट पोइन्ट, ओपन छ भनेपछि ओपन भनेको के हो? ओपन भनेको क्याम्बियम छ। क्याम्बियम छ भने सेकेन्डरी ग्रोथ हुन्छ कि हुँदैन? सो जिम्नोस्पर्ममा सेकेन्डरी ग्रोथ अकर हुन्छ, यस। ठिक छ, किन? क्याम्बियम छ, त्यही भएर। हेर, अब भास्कुलर बन्डलमा भनेपछि जाइलम र फ्लोएम त हुन्छ, जाइलम र फ्लोएम हो, दुवै छ।
अब के हुन्छ के प्रेजेन्ट हुँदैन भनेर सोध्छ सो जाइलममा प्रेजेन्ट हुँदैन यसमा प्रेजेन्ट हुँदैन भेसल नो भेसल्स भने फ्लोएममा के हुन्छ फ्लोएममा नो कम्पेनियन सेल है कम्पेनियन सेल प्रेजेन्ट हुँदैन त्यसको साटो यसको साटो प्रेजेन्ट हुन्छ यसको साटोमा प्रेजेन्ट हुन्छ एल्बुमिनस टिस्यु एकदम इम्पोर्टेन्ट क्वेसन यहाँबाट बन्छ है सो र त क्यारेक्टरिस्टिक अफ जिम्नोस्पर्म भन्ने पनि भनिन्छ सो एल्बुमिनस टिस्यु अकर्स इन केस अफ भन्ने सोध्यो भने जिम्नोस्पर्ममा अकर हुन्छ र जिम्नोस्पर्म मात्रैमा अकर हुन्छ है नेक्स्ट हामी कुरा गरिहालौँ मेजोफिल्स अब लिफमा मेजोफिल्स सेल्स प्रेजेन्ट हुन्छ तर दे आर नट डिफ्रेन्सिएटेड जस्तो एन्जियोस्पर्मको हामी लिफमा पढ्छौँ मर्फोलोजीमा प्लान्ट मर्फोलोजीमा के भन्दाखेरि मेजोफिल फर्दर डिभाइड हुन्छ प्यालिसेड र स्पोन्जीमा तर नर्मल्ली के हुन्छ भन्दाखेरि यिनीहरुमा अनडिफ्रेन्सिएटेड हुन्छ तर एक्सेप्सन जहाँ पनि हुन्छ नट डिफ्रेन्सिएटेड दुईटै पढौँ हामीले इम्पोर्टेन्ट पढ्ने भनेको पाइनस र साइकस है साइकसमा डिफ्रेन्सिएटेड इन्टु दि प्यालिसेड एन्ड स्पोन्जी भने पाइनसमा नट डिफ्रेन्सिएटेड एकदम इम्पोर्टेन्ट ठीक छ सो अब हामी यसको रिप्रोडक्सनको बारेमा कुरा गरौँ सो यसमा होमोस्पोरी हुन्छ कि हेटेरोस्पोरी सो हेटेरोस्पोरी इज कमन ठीक छ हेटेरोस्पोरी कमन हुन्छ भनेपछि डिफरेन्ट स्पोर्सहरु प्रेजेन्ट हुन्छ भनेपछि यसमा प्रेजेन्ट हुन्छ मेल कोन फिमेल कोन अल्सो कल्ड एज स्ट्रोबिलस यिनीहरुलाई टोटल भनिन्छ स्ट्रोबिलस भनेर ठीक छ मेल कोन प्रेजेन्ट हुन्छ फिमेल कोन प्रेजेन्ट छ जसलाई हामी के पनि भन्छौं स्ट्रोबिलस पनि भन्छौं यसमा अकर हुन्छ मेलमा अकर हुन्छ भनेपछि हेटेरोस्पोरी भनेको के हुन्छ दुईटा किसिमको स्पोर सो माइक्रोस्पोरेन्जिया मेगास्पोरेन्जिया एकदम इम्पोर्टेन्ट पोइन्ट भनेपछि मेल कोनमा पढौं पाइनसको पोलेन ग्रेन्स कस्तो हुन्छ भन्दाखेरि विंग्ड स्ट्रक्चर हुन्छ सो विंग्ड टाइप अफ पोलेन ग्रेन्स अकर्स इन केस अफ पाइनस एकदमै इम्पोर्टेन्ट क्वेसन हुन्छ यो ठीक छ सो यो बिर्सिने भएन ठीक छ कस्तो हुन्छ विंग्ड टाइपको अकर हुन्छ है अनि जुन चाहिँ भनेपछि विंग छ नन मोटाइल विंग भए तापनि नन मोटाइल हुन्छ सो नन मोटाइल टाइप अफ पोलेन ग्रेन्स अकर्स इन केस अफ पाइनस जुन चाहिँ कस्तो छ विंग छ यहीबाट धेरै क्वेसन गर्न सक्छ दुईटा क्वेसन ठीक छ पोलिनेसन कस्तो हुन्छ पोलिनेसन विंग छ भने प्याराग्लाइडिङ गर्छ कहाँ हावामा सो एनिमोफिली यसले भनिन्छ एनिमोफिली सो पोलिनेसन नर्मली के हुन्छ एनिमोफिलीबाट हुन्छ अब डिफरेन्ट सेल्ड स्ट्रक्चर हुन्छ पोलिनेसन अकर्स एट भनेर सोध्छ पोलिनेसन occurs at how many cell stage 3 4 र 5 चारवटा हुन्छ 3 4 र 5 सेल्ड स्टेज हुन्छ है सो 3 सेल्ड स्टेजमा अकर हुन्छ साइकसमा 4 मा हुन्छ स्पाइनसमा 5 मा हुन्छ इफेड्रामा एकदम इम्पोर्टेन्ट भने अब पोलेन ग्रेन्सको कुरा भइसक्यो नि ओभ्युलको पनि कुरा गरौँ यिनीहरुमा प्रेजेन्ट हुने ओभ्युल भनेपछि युनिटेग मिन्स ओन्ली वान टेगमेन्ट इज प्रेजेन्ट जुन हामी टेगमेन्ट भनेको के हो भन्दाखेरि हामी त्यसमा पढ्छौं इन द रिप्रोडक्सन अफ द एन्जियोस्पर्ममा पढ्छौं है जुन यो पछिको अर्को भिडियो हुनेछ अर्थ्रोट्रोपस टाइप हुन्छ ठीक छ अर्थ्रोट्रोपस कमनेस्ट टाइप अफ द ओभ्युल दैट अकर्स इन केस अफ जिम्नोस्पर्म र एन्जियोस्पर्ममा अकर हुने भनेको एनाट्रोपस एकदम इम्पोर्टेन्ट ठीक छ सो भनेपछि अब हामी कुरा गरिहालौं आर्किगोनियमको बारेमा आर्किगोनियममा भनिसके कुनै पनि भेन्टर क्यानल सेल प्रेजेन्ट हुँदैन ठीक छ भेन्टर क्यानल सेल प्रेजेन्ट हुँदैन एकदम इम्पोर्टेन्ट पोइन्ट ठीक छ अनि त्यसै गरेर अर्को हामी कुरा गरिहालौं डिफरेन्ट टाइप्स अफ पोलिनेसन भ्यालु सिफोनोग्यामी भनेपछि के भयो सिफोनोग्यामी भनेपछि बाइ द हेल्प अफ पोलेन ट्युब यदि पोलिनेसन अकर भयो भने त्यसलाई हामी भन्छौं सिफोनोग्यामी है सिफोनोग्यामी टाइपको अकर हुन्छ पोलिनेसन के रे फर्टिलाइजेसन अकर हुन्छ सो यस्तो खालको फर्टिलाइजेसनमा वाटर चाहियो त चाहिएन किनभने पोलेन ट्युब नै मुभ भएर ओभरी भित्र छिर्छ जुन हामी अझै डिटेलमा रिप्रोडक्सन अफ एन्जियोस्पर्ममा पढ्छौं ठीक छ त्यसै गरेर अर्को इम्पोर्टेन्ट पोइन्ट इन्डोस्पर्मको बारेमा इन्डोस्पर्म जुन जिम्नोस्पर्ममा अकर हुन्छ जिम्नोस्पर्ममा अकर हुने इन्डोस्पर्म
जिम्नोस्पर्ममा अकर हुने एन्डोस्पर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि दे आर हेप्लोइड है। किन भन्दाखेरि यिनीहरू फर्टिलाइजेसन अघि नै फर्मेसन हुन्छ भने 3 एन्ड द्याट इज ट्रिप्लोइड टाइप अकर्स इन केस अफ एन्जियोस्पर्म। एकदम इम्पोर्टेन्ट पोइन्ट, ठिक छ। त्यसै गरेर जिम्नोस्पर्मको अर्को इम्पोर्टेन्ट भनेपछि यिनीहरूमा अकर हुन्छ पोलिइम्ब्रोयोनी। पोलिइम्ब्रोयोनी इज कमन, ठिक छ। पोलिइम्ब्रोयोनी कमन हुन्छ। अझै कमन केमा हुन्छ भने सोध्यो भने चाहिँ पी फर पोलिइम्ब्रोयोनी पाइनसमा बढी कमन हुन्छ। यसरी याद राख्न सकिन्छ, ठिक छ। अनि पाइनसमा अर्को पनि इम्पोर्टेन्ट हुन्छ, यसमा अकर हुन्छ भन्दाखेरि के सल्फर सावर। के अकर हुन्छ भन्दाखेरि हाम्रो सल्फर सावर अकर हुन्छ। सल्फर सावर अकर हुन्छ इन पाइनस, ठिक छ। पाइनसको बारेमा कुरा भयो। साइकसको हल्का कुरा गरिहालौँ है। साइकस भनेपछि यसलाई हामी सागोपाम भन्छौँ, तर सागोपाम कुन फर्म अफ द साइकस, कुन स्पिसिसलाई भन्छन् साइकस रेभोलुटा। अब यो कुरा याद राख्ने सागोपाम हैन साइकस रेभोलुटा, बट इट इज नट नेटिभ टु नेपाल। नेपालसँग नेटिभ होइन यो, ठिक छ। अब साइकसको इम्पोर्टेन्ट प्रपर्टी सीबाट साइकस, सीबाट कोरालोइड रुट्स अफ साइकस। कोरालोइड रुट्स भनेपछि दे आर एपोजियोट्रोपिक। एपोजियोट्रोपिक हो। यिनीहरूले सो गर्छ नेगेटिभ जियोट्रोपिजम भनेपछि अगेन्स्ट द ग्राभिटी माथिपट्टि निस्किन्छ। अब त्यस पछाडि यिनीहरूमा अकर हुने भनेको एकदम नबिर्सिने, जस्तै जिम्नोस्पर्ममा हामीले पढिहाल्यौँ एल्बुमिनस टिस्यु भनेपछि साइकसमा पनि ट्रान्सफ्युजन टिस्यु इज द नबिर्सिने कुरा। नेक्स्ट भन्दाखेरि यिनीहरूको पनि मेन बडी के हुन्छ, मेन बडी हुन्छ स्पोरोफाइटिक। रुट स्टिम लिभमा डिभाइड गर्न सकिन्छ। लिभ्समा इम्पोर्टेन्ट प्रपर्टी हुन्छ, लिभ्सलाई दुईटा भागमा डिभाइड गर्न सकिन्छ। डाइमर्फिक हुन्छ, डाइमर्फिक हुन्छ। डाइमर्फिक चाहिँ दुईटा फर्ममा डिभाइड गर्न सकिन्छ, द्याट इज एउटा हुन्छ स्केल लिभ्स, अर्को हुन्छ फोलिएज लिभ्स, ठिक छ। स्केल र फोलिएज दुईटा भागमा। स्केलको काम के हो, बाहिरपट्टिबाट प्रोटेक्सन प्रोभाइड गर्ने भने फोलिएज चाहिँ के हुन्छ ग्रीन हुन्छ अनि चाहिँ फोटोसिन्थेसिस र दे आर युनिपिनेटली कम्पाउन्ड। सो द फोलिएज लिफ अफ द साइकस कस्तो हुन्छ भन्दाखेरि दे आर युनिपिनेटली कम्पाउन्ड, ठिक छ। त्यसै गरेर यिनीहरू के हुन्छ डाइओसियस हुन्छ। डाइओसियस दुईटा डिफ्रेन्ट हैन। सो भनेपछि मेल ग्यामेट अनि फिमेल ग्यामेट द्याट इज ओभ्युल हैन। मेल ग्यामेट इज लार्जेस्ट, फिमेल ग्यामेट ओभ्युल पनि लार्जेस्ट। सो सबैभन्दा ठुलो मेल र फिमेल ग्यामेट अकर हुन्छ इन केस अफ साइकस। सो पुरै प्लान्ट किङडममै सबभन्दा लार्जेस्ट सोध्यो भने मेल फिमेल ग्यामेट कसमा अकर हुन्छ भने सोध्यो भने चाहिँ द्याट अकर्स इन केस अफ साइकस। त्यसै गरेर यिनीहरूको एन्थेरोजोइड्स पनि लार्जेस्ट हुन्छ, एन्थेरोजोइड। अब एन्थेरोजोइड के हुन्छ यिनीहरूमा स्पाइरली कोइल्ड एन्ड स्पाइरली कोइल्ड हुँदाखेरि मल्टिफ्ल्याजिलेटेड। मल्टिफ्ल्याजिलेटेड यिनीहरूको एन्थेरोजोइड्स पनि लार्जेस्ट हुन्छ। एकदम इम्पोर्टेन्ट परेर लार्जेस्ट एन्थेरोजोइड्स साइकस, लार्जेस्ट मेल ग्यामेट साइकस, लार्जेस्ट ओभ्युल साइकस, सब यसमै अकर हुन्छ। फर्टिलाइजेसन कस्तो किसिमको हुन्छ सिफोनोग्यामी। सिफोनोग्यामी भनेपछि कसरी हुन्छ बाइ द हेल्प अफ द पोलेन ट्युब है। पोलेन ट्युब नै मुभ गर्छ। नेक्स्ट हाम्रो छ पाइनसको बारेमा कुरा गरिहालौँ। पाइनस भनेको के हो, पाइनस भनेपछि यसमा इम्पोर्टेन्ट भनेको जसरी उता कोरोलाइड रुट्स त्यसै गरी यसमा माइक्रोहाइलेज रुट्स। सो एसोसिएसन अफ द पाइनस विथ द फङ्गाई, ठिक छ। अब यसमा अर्को इम्पोर्टेन्ट सोध्ने भनेको पाइनसको दुईटा स्पिसिसको बारेमा रक्सबर्गी एन्ड वालिचियाना। वालिचियाना है कति निडल्ड हुन्छ भने सोध्छ। सो रक्सबर्गी र वालिचियाना हेर त, रक्सको रक्सबाट 3, वालीको वालीबाट 5। सिम्पल यसरी याद राख्ने। सो 3 र 5 निडल्ड स्ट्रक्चर प्रेजेन्ट हुन्छ। यिनीहरूको पनि के भयो स्पोरोफाइटिक भयो। के भयो स्पोरोफाइटिक र स्पोरोफाइटिक प्लान्ट बडी भयो। यिनीहरूको वुड हार्ड हुन्छ कि सफ्ट भन्दाखेरि हार्ड वुड हुन्छ, जसलाई हामी भन्छौँ साइक्नोजाइलिक। के भन्छ हामी साइक्नोजाइलिक भन्छौँ, ठिक छ। भने उता साइकसको कस्तो हुन्छ म्यानोजाइलिक। म्यानोजाइलिक म्यानोजाइलिक वुड अकर्स इन केस अफ साइकस जुन चाहिँ भनेको सफ्ट वुड हो भने पाइनसमा कस्तो हुन्छ हार्ड वुड प्रेजेन्ट हुन्छ, द्याट इज कल्ड एज साइक्नोजाइलिक। अब यिनीहरूमा प्रेजेन्ट हुने भनेको दुईटा ब्रान्चेस हुन्छ, ठिक छ। दुईटा ब्रान्चेस, एउटा लङ ब्रान्च हुन्छ, एउटा लङ अर्को सर्ट, ठिक छ। लङ भनेपछि लामो छ, किन लामो भयो अनलिमिटेड ग्रोथ भएको कारणले गर्दा। सो लङ ब्रान्चमा अनलिमिटेड ग्रोथ हुन्छ भने सर्ट ब्रान्चमा लिमिटेड ग्रोथ हुन्छ, लिमिटेड ग्रोथ हुन्छ है। अनि सर्ट ब्रान्चेसमै प्रेजेन्ट हुन्छ फोलिएज लिभ्स। फोलिएज लिभ्स प्रेजेन्ट हुन्छ र फोलिएज लिभ्स दे आर मोडिफाइड इन्टु निडल लाइक। निडल लाइक त्यही भएर त जेरोफाइटिक टाइपको भनिन्छ हो कि पाइनसहरू चाहिँ निडल लाइक हुन्छ।
1 देखि 5 नम्बरसम्म रेन्ज गर्न सक्छ। कति निडल स्ट्रक्चर हुन्छ भने 3 र 5 दुईटा याद राख्नुपर्छ। 3 भनेपछि रक्सबर्गियामा हुन्छ, ROX, एन्ड वालिचियानामा वाल्लीबाट हुन्छ 5 वटा है 5 निडल स्ट्रक्चर। यो कस्तो हुन्छ? अनलाइक साइकस, साइकस कस्तो थियो? डाइसियस भने पाइनस कस्तो छ? मोनोइसियस। ठीक छ, मोनोइसियस छ। मोनोइसियस भनेपछि सेम प्लान्टमा छ, सेम प्लान्टमा छ, सेम प्लान्टमा छ तर डिफरेन्ट ब्रान्च, सेम प्लान्ट बट डिफरेन्ट ब्रान्चमा प्रेजेन्ट हुन्छ, मोनोइसियस टाइप हो। सो मेल ब्रान्च फिमेल ब्रान्च छुट्टा छुट्टै हुन्छ है, र मेल कोन र फिमेल कोन। यसमा पनि ओभ्युलको कुरा गरिहालौँ। पाइनसको कस्तो हुन्छ? दे आर युनिटेग्मिक एन्ड अर्थोट्रोपस कि एनाट्रोपस। सो यसमा प्रेजेन्ट हुन्छ एनाट्रोपस टाइप। हामीले नर्मली के भन्छौँ? अर्थोट्रोपस हुन्छ जिम्नोस्पर्ममा भने पाइनसमा के हुन्छ? एनाट्रोपस। यो इम्पोर्टेन्ट भयो। नेक्स्ट यिनीहरूमा के हुन्छ भन्दाखेरि एउटा छ कि ओभ्युलिफेरस स्केल प्रेजेन्ट हुन्छ, ओके न? ओभ्युलिफेरस स्केल सिम्पली कोनहरू प्रेजेन्ट हुन्छ। सो त्यो स्केलमा एउटा स्केलमा कतिवटा ओभ्युल प्रेजेन्ट हुन्छ अनि सोध्छ। सो ओभ्युल त न्याकेट हुन्छ, सो 2 वटा प्रेजेन्ट हुन्छ यसमा। ठिक छ। अब सीड जर्मिनेसन कस्तो हुन्छ? सीड जर्मिनेसन कस्तो हुन्छ? एकदम इम्पोर्टेन्ट क्वेसन है। पाइनस र साइकसको डिफरेन्स चाहिँ धेरैचोटि सोधिन्छ। सो सीड जर्मिनेसन कस्तो हुन्छ? इपिजियल हुन्छ एउटा, अर्को हुन्छ हाइपोजियल टाइप। यसको बारेमा डिटेलमा हामी जर्मिनेसनमा कुरा गरिहाल्छौँ है, रिप्रोडक्सनमा। इपिजियल र हाइपोजियल हुन्छ। इपी मिन्स पिआईबाट पाइनस याद राख्ने, हाइपोजियल भनेपछि साइकस याद राख्ने। ठिक छ, HYCY। ओके, अब हामी हल्का इकोनोमिक इम्पोर्टेन्सको बारेमा पनि कुरा गरिहालौँ। एउटा हुन्छ हाम्रो चिलगोजा, चिलगोजा, र अर्को हुन्छ हाम्रो टर्पेन्टाइन ओइल, टर्पेन्टाइल ओइल। ठिक छ। चिलगोजा भनेपछि के हुन्छ भन्दाखेरि दिज आर सिम्पली दि सीड्स अफ कोनिफर, सीड्स अफ कोनिफर पाइनस, कोनिफर कुनफर्म पाइनस, त्यसलाई नै भन्छ हामी के? चिलगोजा, जुन चाहिँ के हुन्छ? इडिबल हुन्छ। भने टर्पेन्टाइल ओइल भने चाहिँ केबाट अब्टेन गर्न सकिन्छ? रेसिन, रेसिन पार्टिकल अकर्स इन केस अफ दि पाइनस स्पिसिजमा अकर हुन्छ, त्यहाँबाट टर्पेन्टाइल ओइल रिलिज गर्न सकिन्छ।